हजुर हजुर अब हामी स्टार्ट गरौँ है त। ल अब प्लिज बाँकी केही क्वेसनहरू छ भने यहाँहरूले चाहिँ सरहरूलाई चाहिँ अब यो क्लासको सेसन हाम्रो 1 घन्टाको सेसन पछि 7 बजे पछाडि चाहिँ हामी अरू एक्स्ट्रा क्वेसन्सहरू चाहिँ हामी त्यसको सेसन राख्नेछौँ। ओके, अब स्टार्ट गरौँ है त। पोजन सर स्टार्ट गरौँ हैन? ओके ओके पोजन तिम्रो नि माइक अफ राख्देऊ न ल। ओके, सबैजनाले एकचोटि माइक अफ गरिदिनु होला है त। ओके, वेलकम एन्ड नमस्ते सबैजनालाई। म सुमन बाबु लुइटेल, सिएसआइटी एसोसिएसनबाट सिएसआइटी एसोसिएसनको एक्जिक्युटिभ मेम्बर र आजको होस्ट भनौँ म आज उपस्थित भइसकेको छु हजुरहरूको अगाडि। हामी चाहिँ आजको दिनमा चाहिँ हामी किन यहाँ यसरी सबैजना भेला भएका छौँ अथवा एउटा कोलाबोरेसन गरेर एउटा ग्रुप चाहिँ किन अहिले फर्मेसन गरिरहेका छौँ भन्ने कुरा चाहिँ यहाँहरू सबैजनालाई अवगत नै छ होला। त्यही पनि म केही कुरा यसको बारेमा भन्न गइरहेको छु। आज हामी यो सेप्टेम्बर 8 को दिनमा चाहिँ हामी आज फ्लटर वर्कसपको स्टार्टिङ डेज आजबाट हामी फ्लटरको वर्कसप 10 डेज फ्लटर वर्कसप स्टार्ट गर्दैछौँ। ओके, यसमा जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, साथै हाम्रो एसोसिएसनका एक्जिक्युटिभ मेम्बरहरू, जेनरल मेम्बरहरू, साथै हामीलाई आज प्रत्यक्ष रूपमा यो कुनै एउटा टेक्नोलोजी युज गरेर हामीलाई चाहिँ जस्तो प्रत्यक्ष हुन्थ्यो त्यसरी नै प्रत्यक्ष रूपमै चाहिँ हामीलाई यो फ्लटरको बारेमा अथवा विभिन्न कुराहरूको ज्ञान दिनको लागि हामीबाट आमन्त्रित जो हुनुहुन्छ मेन्टरहरू, उहाँहरूलाई पनि धेरै धेरै म स्वागत गर्न चाहन्छु। अनि यहाँ उपस्थित सम्पूर्ण स्टुडेन्ट महानुभावहरूमा पनि म सबैलाई वेलकम भन्न चाहन्छु। ओके, सबैभन्दा पहिला हामीसँग हुनुहुन्छ यस कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हामी हाम्रो हामी फर्मल नै जस्तो गरेर जाउँ। हामीसँग हुनुहुन्छ आजको यस कार्यक्रमको भनौँ सभापति को एउटा भूमिका निर्वाह गरिदिनु हुनका लागि म पोजन राईज्यूलाई, हाम्रो सिएसआइटी एसोसिएसनको प्रेसिडेन्ट पोजन राईज्यूलाई अनुरोध गर्न चाहन्छु। र पोजन राईज्यू। Thank you, Suman. Thank you. ओके, त्यसै गरी हामी यस प्रोग्राममा हाम्रो मेन्टरहरूलाई इन्ट्रोडक्सन गरौँ। हामीसँग हुनुहुन्छ हामीलाई आज केही सिकाउन अथवा आफ्नो फ्लटरको सम्बन्धी अथवा हाम्रो एप डेभलपमेन्ट सम्बन्धी नलेजहरू प्रोभाइड गर्नको लागि हामीसँग हुनुहुन्छ 3 जना मेन्टरहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ दामोदर लोहनी, फाउन्डर अफ पपअप बिट्स प्राइभेट लिमिटेड, अनि उहाँ हुनुहुन्छ टेक्नोलोजी कन्सल्टेन्ट पनि हुनुहुन्छ र ओपन सोर्स इन्थुजियास्ट पनि हुनुहुन्छ। दामोदर लोहनी सर, प्लिज हजुर हुनुहुन्छ भने, यहाँ एभाइलेबल हुनुहुन्छ भने प्लिज सर म हजुरलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सर आउनु भएको छैन जस्तो छ। त्यसै गरी हामीसँग हुनुहुन्छ रमेश गिरी, मोबाइल एप डेभलपर वर्किङ विथ फ्लटर एज अ मेन फ्रेमवर्क। उहाँ हुनुहुन्छ रमेश गिरी। रमेश सर प्लिज। सर बोलिरहनु भएको। ओके, हेलो एभ्रिवान, म चाहिँ रमेश गिरी। अहिले करेन्टली फ्लटर एप डेभलपमेन्ट गर्दैछु। लास्ट अलमोस्ट 2 इयर्स जस्तो हुन लाग्यो फ्लटरलाई बेटाबाट नै फलो गरेर आएको छु। अनि आजको प्रोग्राम कन्टिन्यू चाहिँ मैले गर्छु हजुरहरूको बिगिनिङबाट नै।
अनि हजुरहरूले अब फ्लटरको बारेमा केही जान्नु छ बढी अथवा केही क्वेरिजहरू छ भने हाम्रो कम्युनिटी फ्लटर नेपाल भन्ने कम्युनिटी फेसबुकमा सर्च गरेर त्यसमा पोस्ट गर्दा पनि हजुर त्यसको सोल्युसन्सहरू हामीले नभए पनि त्यहाँ भएको अरू मेम्बर्सहरूले प्रोभाइड गर्न सक्नुहुन्छ। त्यही भएर एकचोटि सोसियल मिडियामा फ्लटर नेपाललाई पनि गएर फलो गर्नु होला। मेरो अब अहिलेलाई त्यति नै भन्छु म आफ्नो साइडबाट चाहिँ। बाँकी इन्ट्रोडक्सन हाम्रो बाँकी फर्दर हुँदै गर्छ। थ्याङ्क यू। ओके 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 रमेश सर थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो रमेश गिरी, मोबाइल एप डेभलपर। एउटा फ्लटरलाई चाहिँ एउटा मेन फ्रेमवर्क बनाएर उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ उमेश बस्नेत, मोबाइल एप डेभलपर हुनुहुन्छ एट योङ इनोभेसन प्राइभेट लिमिटेडमा पनि उहाँ हुनुहुन्छ। प्लिज उमेश सर। ओके उपस्थिति। हेलो उमेश दाइ बोल्दै हुनुहुन्छ? हेलो ओके हेलो एभ्रीवन, म चाहिँ उमेश उमेश बस्नेत। मेरो साउन्ड सुनिरहेको छैन हो? सर आइरहेछ सर, कन्टिन्यू गर्नु होला। सुनिरहेछ। सो म चाहिँ उमेश बस्नेत है। म चाहिँ एज अ मोबाइल डेभलपर यङ इनोभेसन्समा काम गरिरहेको छु फर पास्ट क्वाइट सम इयर्स। सो अनि रिसेन्ट के भन्दा नि भइसक्यो होला 2 इयर्स बेटादेखि नै फ्लटरमा चाहिँ प्र्याक्टिस गरिरहेको थिएँ आफैले सिकेर। अनिखेरि हामीले चाहिँ अब अहिले चाहिँ फ्लटर नेपाल भन्ने ग्रुप पनि हामीले स्टार्टिङतिर बनाएर अनि त्यसपछि विभिन्न वर्कसपहरू र सेसनहरू गर्दै गइरहेछौँ। सो इफ कसैले हाम्रो प्रिभियस वर्कसपहरू एटेन्ड गर्नुभएको छ भने चाहिँ अवश्य चिन्नुहुन्छ होला। सो त्यति नै हो मेरो। इफ मसँग केही टच गर्न चाहनुहुन्छ भने चाहिँ किपिन टच गर्न चाहनुहुन्छ भने चाहिँ फ्लटर नेपालको ग्रुप थ्रु चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू। ओके थ्याङ्क यू उमेश बस्नेत सर। सरहरूले भने जस्तै अरू एक्स्ट्रा कुनै पनि कन्फ्युजनहरू भए भोलिको दिनमा हजुरहरूले फ्लटर नेपालको पेजबाट अथवा फ्लटर नेपाललाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके थ्याङ्क यू सरहरू। ओके हामी आजको यो प्रोग्राम केबाट गराउँदैछौँ अथवा कसले गराइरहेको छ भन्ने हजुरहरूलाई कन्फ्युजन भएको छ भनेदेखि सिएसआइटी एसोसिएसन पूर्वाञ्चल विथ एसोसिएसन विथ र सपोर्टेड बाई चाहिँ हाम्रो फ्लटर नेपालले सपोर्ट गर्नुभएको छ हामीलाई। ओके सिएसआइटी एसोसिएसनको बारेमा म अलिकति थोरै यहाँहरूलाई इन्फर्मेसन दिन चाहन्छु। यदि हजुरहरूले सिएसआइटी एसोसिएसनको बारेमा केही इन्फर्मेसनहरू पाउनु भएको छैन भनेदेखि पनि म हजुरहरूलाई यो सिएसआइटी एसोसिएसनको बारेमा इन्फर्मेसन दिन चाहन्छु। सिएसआइटी एसोसिएसन भनेको चाहिँ यस्तो अर्गनाइजेसन हो। सिएसआइटी एसोसिएसन भनेको चाहिँ हामी सबै सिएसआइटी पढ्ने स्टुडेन्टहरू मिलेर चाहिँ एउटा स्थापना गरिएको अर्गनाइजेसन हो। यसले चाहिँ के कस्तो कामहरू गर्छ भनेर भन्दाखेरि जस्तै सिएसआइटी एसोसिएसनको उद्देश्य चाहिँ के हो भनेर भन्नु पर्दाखेरि एक्ज्याक्टली रूपमा चाहिँ जो अब जस्तै कि हामीले कलेजमा जे जति पढ्छौँ कलेजमा त एउटा पढ्छौँ, तर हामीले वास्तविक जीवनमा चाहिँ कुनै पनि कम्पनीमा अथवा कतै गएर काम गर्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ प्र्याक्टिकल नलेज चाहिँ बढी चाहिने हुन्छ हैन। त्यसका लागि चाहिँ हामीले विभिन्न वर्कसपहरू गर्नुपर्ने हुन्छ अनि विभिन्न नलेजेबल कुराहरू पनि हामीले ग्यादर गर्नुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ जे होस् भनौँ बुकमा भएको कुरा साथै कम्पनीसँगका कुरा त्यो बिचलाई चाहिँ कसरी एट्याच गराउने भन्ने काम चाहिँ सिएसआइटी एसोसिएसनले त्यो दुईटा बिचको बिचमा बसेर चाहिँ एउटा ब्रिजको काम गर्दछ। ल त्यसमा पनि अब ब्रिजको काम कसरी गर्दछ त भन्नु होला। त्यसमा चाहिँ कसरी गरिरहेको छ भन्नुहुन्छ भने सिएसआइटी एसोसिएसनले चाहिँ टाइममा बेला विभिन्न वर्कसपहरू स्टुडेन्टले माग गरे अनुसारको हामी चाहिँ के गरिरहेका हुन्छौँ भने सम्पूर्ण हेलो आवाज आएन। हेलो माइक चेक। आयो हजुर ओके
सुनिरहेछ आएन सर आवाज हैन ओजन सर साउन्ड आइरहेछ आइरहेछ अहिले आयो ए यो मेरो फोन आएर कि अहिले ओके म कन्टिन्यू गर्न चाहन्छु है त विभिन्न कलेजहरुमा गएर अनि त्यसरी डेटा कलेक्सन गरेर स्टुडेन्टहरुको माग के छ आवश्यकता के छ त्यसलाई चाहिँ हामीले बुझेर चाहिँ त्यही अनुसारको म्याक्सिमम स्टुडेन्टहरुलाई चाहिँ पुग्ने हिसाबले चाहिँ अब त्यही अनुसारको वर्कसपहरु गराउँदै आइरहेका छौं हामी फिजिकली रूपमा पनि गराइरहेका थियौं यो लकडाउन भन्दा अगाडि पनि र यो लकडाउन भइसकेपछि पनि हामीले 2टा 3टा जति लगभग अनलाइन सेसनहरु राखिसक्यौं हामीले अनलाइन सेसन विथ क्युएनए सेसन विथ जीवन भट्टराई त्यस्तै अरु पनि हामीले राखिसकेका छौं नेटवर्किङको बारेमा अन्य कुराहरुमा पनि त्यसै गरेर हामीले अहिले जेनरल मेम्बर पनि हामीले बनाउने गरेका छौं जेनरल मेम्बरहरुको लागि एउटा जेनरल मेम्बरको इन्टरेक्सन प्रोग्रामहरु पनि गराइसकेका छौं त्यस्तै अफलाइनमा हामीले पहिला नै फिजिकली रूपमा गेम डेभलपमेन्ट धरानमा पनि गराइसकेका छौं पाइथन ज्याङ्गो इटाहरीमा पनि गराइसकेका छौं त्यसै गरी अन्य प्रोग्रामहरु हामीले विराटनगरमा पनि अन्य प्रोग्रामहरु पनि साथै इटाहरीमा पनि अन्य प्रोग्रामहरु पनि हामीले पहिला पनि एकचोटी फ्लटर गराएका थियौं हामीले पहिला पनि एकचोटी फ्लटरको सरहरुले गराउँदाखेरि हामीले त्यहाँनेर पनि हेल्प गरेका थियौं त्यस्तै गरी अगाडि नै जो स्टुडेन्टहरुको लागि ब्रिजको काम गर्न भनेर चाहिँ सीएसआईटी एसोसिएसन स्थापना भएको हो ओके सीएसआईटी एसोसिएसनको बारेमा अथवा आफुलाई इम्पोर्टेन्ट लाग्ने कुराहरु पनि यहाँहरुले अथवा आफुलाई चाहिएको जेस हुन्छ जेस नोट्सहरु साथै अन्य कुराहरु पनि जे आफुलाई चाहिएको हुन्छ त्यो हजुरहरुले सीएसआईटी एसोसिएसनसँग पेजमा मार्फत अथवा मेसेज गरेर पनि यहाँहरुले कन्ट्याक्ट गरेर आफुलाई चाहिने त्यस्तो नोट्सहरु चाहिँ गेन गर्न सक्नुहुन्छ है त ओके एसोसिएसनको बारेमा मैले यति नै भने त्यसै गरी अब आज हामी चाहिँ यहाँ किन छौं त भन्दाखेरि सबैलाई पनि अवगत नै छ अब यसरी चाहिँ यो लकडाउनको समय अवधिमा पनि केही नगरिकन किन बस्ने हैन हामी कलेज पनि जान पाएका छैनौं अनलाइन क्लासहरु अलिअलि बस्दै छौं अनि यसमा पनि अझै अब केही न केही अब हामी घरै बसेर भए पनि एउटा केही चाहिँ अगाडि बढौं अथवा केही सिकौं भन्ने हिसाबले चाहिँ यो हामीले फ्लटरको आयोजना गरेका हौं यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद उपस्थित हुने महानुभावहरुमा र वेलकम पनि गर्न चाहन्छु ओके अब हामी सरसर्ती रूपमा अगाडि बढौं सर रमेश गिरी सर हजुर म छु लाइनमा ओके हजुर सर अब हामी क्लासतिर लागौं होला सर ओके हुन्छ सर म हजुरलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु है त धन्यवाद ओके सो अझ हामी अब फ्लटरको बेसिकबाट नै जान्छौं फ्लटरको बेसिक भन्नाले अब हामी डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजबाट आज बेसिक सिक्छौं हामी हैन अब फ्लटरको बारेमा प्रायलाई अब सुन्नु भएको होला अब प्राय आउनु भएकोहरु सुनेर इन्ट्रेस्ट देखाएर आउनु भएको होला अब कसैले सुन्नु भएको छैन थाहा छैन भने पनि अब यो बिस्तारै आज भोलिको सेसनबाट हजुरले बेसिक आइडिया पाउनुहुन्छ अनि त्यसपछि फर्दर कन्टिन्यू गर्नलाई सजिलो हुन्छ अब हाम्रो वर्कसप 10 दिनको भनेको छौं भन्न चाहिँ तर अबको 10 दिनमा दिनको 1 घण्टा पढाएर मैले अब हजुरहरुलाई फ्लटर डेभलपर नै प्रो बनाउँछु भन्ने म सक्दिन हैन अब त्यसको लागि चाहिँ आफुले नै डेडिकेटेड भएर टाइम दिनुपर्ने हुन सक्छ अब जस्ट मैले दिएको अब आज हामीले फ्लटर नेपाल र सीएसआईटी एसोसिएसनले मिलेर यो गरेको वर्कसप चाहिँ किन हो भन्दाखेरि चाहिँ अब कसैलाई हुन्छ एक्लै छु म सुरु कताबाट गरौँ कि नगरौँ फ्लटर गरौँ कि अरु केही गरौँ भन्ने माइन्ड भइराको हुन सक्छ अब यति 10 दिनको वर्कसप 10 दिन कन्टिन्युअली फलो गरिदिनु भयो भने अब एट द 11th डे हजुरको एउटा आइडिया हुन्छ कि अब म फ्लटर गरौँ कि नगरौँ अब एटलिस्ट गर्ने हो भने पनि कहाँबाट सुरु गर्ने कसरी गर्ने भन्ने एउटा रफ आइडिया माइन्डमा भइसकेको हुन्छ त्यसपछि चाहिँ अनि ल अब चाहिँ गरिन्छ भन्ने एउटा किक स्टार्ट जस्तो होस् भन्ने मात्र हाम्रो चाहना हो यो वर्कसपबाट चाहिँ अब यति वर्कसप गरेको भरमा चाहिँ अब म राम्ररी नै अब गर्न सक्छु अथवा अब म
खतरा भइसके भन्ने खालको चाहिँ त्यस्तो बनाउन चाहिँ अलिकति गाह्रो नै हुन्छ। त्यही भएर अब 10 दिन सँगै बस्दिनुहोस्, हेरौँ प्रोग्रेस के हुन्छ। ओके, अब सुरु गर्छु फर्मली भन्दा नि। अब फ्लटरको बारेमा भन्दाखेरि चाहिँ अब फ्लटर एउटा मोबाइल एप फ्रेमवर्क हो जुन चाहिँ गुगलले डेभलप गरेको हो। अब यो आएको पनि अलमोस्ट अब 2 इयर्स जस्तो अराउन्ड 2 इयर्स भयो। फ्लटरको बेनिफिट चाहिँ के छ भन्दाखेरि अब हामीले नर्मली डेभलपमेन्ट गर्नुभन्दा अब फ्लटरबाट गर्दाखेरि चाहिँ हामीले मल्टिपल प्लेटफर्ममा हाम्रो एउटै एप्लिकेसन अथवा सिङ्गल कोड बेसबाट नै हामीले रन गर्न सक्छौँ। जस्तै अब मलाई एन्ड्रोइड भयो, iOS भयो, त्यसरी नै वेबमा अथवा डेस्कटपमा पनि म एउटै सिङ्गल कोड बेसले नै रन गर्न सक्छु। सो द्याट अब मलाई मल्टिपल मान्छे चाहिएन त्यो एउटा पर्टिकुलर एउटा एप्लिकेसन म्यानेज गर्नको लागि पनि। अब मैले नेटिभबाट बनाएँ भने मलाई एन्ड्रोइडको लागि एउटा, iOSको लागि एउटा, वेबको लागि एउटा, मैले 3टा डिफ्रेन्ट ग्रुपमा त्यही अनुसारको अब रिसोर्सेसहरू हायर गर्नुपर्ने भयो। अब जस्तै मैले फ्लटरबाट गरेँ भने जस्ट फ्लटरको लागि मात्र गर्दा भयो होइन। अब त्यो नै हो फ्लटरको बारेमा। अब फ्लटरको धेरै कुराहरू चाहिँ म आज अलिक गर्दिनँ, भोलिबाट गर्छु। आज हामी चाहिँ अब फ्लटरको लागि चाहिने फ्लटर केमा लेखिन्छ त्यसको बारेमा चाहिँ अलिकति एउटा आजको सेसन चाहिँ हुन्छ हाम्रो। अब फ्लटर चाहिँ अब हामीले अब मैले अघि भने फ्लटर एउटा फ्रेमवर्क हो भनेपछि कुनै एउटा ल्याङ्ग्वेज युज गरिन्छ फ्लटर लेख्नको लागि होइन। अब त्यो एउटा फ्रेमवर्क, त्यो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ डार्ट भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज छ हामीसँग। अब डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज पनि गुगलकै आफ्नो ल्याङ्ग्वेज हो। अब यो ल्याङ्ग्वेज पनि डिफ्रेन्ट एउटा एप्लिकेसन डिफ्रेन्ट प्लेटफर्ममा गर्नको लागि युज गरिन्छ। जस्तै अब मोबाइल एपहरू भयो, त्यसरी नै डिफ्रेन्ट प्लेटफर्म रिलेटेड एपहरू, वेब एपहरूमा पनि युज गर्न सकिन्छ होइन। अब यो डार्ट चाहिँ एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन चाहिँ हामीले पहिला कलेजमा पढ्दाखेरि अब C++ भनेर हामीले पढेको छौँ। C++ पनि एउटा अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज हो। अब त्यसमा चाहिँ क्लास एन्ड अब्जेक्ट भन्ने प्याटर्न फलो गरेर आएको छ। अब सिमिलर टु C++ हाम्रो C++ और जावा अब डार्ट तिनीहरूसँग नै सिमिलर छ। आज चाहिँ हामी अब डार्टको बेसिक सिन्ट्याक्सहरू चाहिँ हेर्छौँ, डार्टले कसरी काम गर्छ, सो द्याट हामीलाई फर्दर फ्लटरमा कोड हेर्दाखेरि चाहिँ यो के गरेको, यो कसरी भयो भन्ने अलिकति कन्फ्युजन नहोस्, सो द्याट अनि हामीले अलिकति लेखेको कोडहरू सिन्ट्याक्सहरू चाहिँ अलिक क्लियरली बुझ्न सकौँ है त। ओके, डार्टको लागि हामी बिगिन गर्दा चाहिँ आज एन्ड्रोइड स्टुडियो अथवा VS कोड केही पनि खोल्दैनौँ हामी जस्ट आज हाम्रो ब्राउजर खोल्छौँ है। ओके, म पहिला यसो स्क्रिन सेयर गरेँ। ओके ओके, अब सुरुमा चाहिँ यो एउटा प्रोग्राम भन्नाले अब हामीसँग एउटा वेबसाइट छ गुगल dartpad.dev भन्ने एउटा प्रोग्राम छ। यो यसमा सबैजना गइदिनुहोस् त। अनलाइन प्लेटफर्म होइन सर? अनलाइन प्लेटफर्म हजुर, dartpad.dev। ओके, के भन्नु भयो वेबसाइट? dartpad.dev। ओके, कसै कोही फन्ट अलि ठुलो बनाउनु न। ओके, एकैछिन है त। भयो सर, यतिको पुग्छ? ओके, ओके सबैले खोल्नु भयो होला। dartpad.lang भन्ने एक्सप्लेन गर्छु, अगाडि बढ्छु है। अब सुरुमा हामीले यो एउटा अब त्यो प्याड खोल्ने बित्तिकै हामीले एउटा बेसिक स्ट्रक्चर देख्छौँ। यसमा के लेखेको छ भन्दा void main छ, एउटा फङ्सन सुरु भएको छ यहाँबाट। अब जस्तै सिमिलरली अब C++ गर्नुभएको छ अथवा जावा गर्नुभएको छ भने त्यसमा एउटा मेन फङ्सन हुन्छ है। अब सिमिलरली अब यो पनि हाम्रो डार्टमा पनि यसरी मेन फङ्सन भन्ने छ। यो मेन फङ्सन चाहिँ के हो भन्दाखेरि जुनबाट चाहिँ हाम्रो पर्टिकुलर प्रोग्राम अथवा एप्लिकेसन रन हुने मेन फङ्सन भएको भएर मेन फङ्सन भयो होइन। अब हामीले जेसुकै काम गर्दाखेरि पनि कुनै कोड लेख्दाखेरि पनि सबभन्दा पहिला यो फङ्सनबाट चाहिँ सुरु हुन्छ हाम्रो कोड है। अब अघि मैले भने डार्ट एउटा OOP बेस्ड ल्याङ्ग्वेज हो भनेर है। त्यसमा अब क्लास र अब्जेक्टको कुरा गरेँ मैले। अब सबैलाई थाहा होला भन्ने आश गर्छु म, तर यदि छैन भने चाहिँ म सर्ट इन्फर्मेसन चाहिँ दिन्छु त्यसको। अब क्लास भनेको के हो भन्दाखेरि एउटा सिमिलर कलेक्सन अफ
आई मिन कलेक्सन अफ सिमिलर टाइप अफ अब्जेक्ट भनेर बुझ्दा हुन्छ क्लासलाई चाहिँ एउटा। अनि अब क्लासलाई हामी यसमा कसरी युज गर्छौँ भने अब ओके त्यो भन्दा पनि अब क्लासको मैले इन्फर्मेसन दिएँ। अब हामीले एउटा इक्जाम्पलको रूपमा लिँदाखेरि चाहिँ मसँग एउटा भेहिकल भन्ने क्लास हुनसक्छ। अब त्यो भेहिकल भन्ने क्लासमा चाहिँ मसँग अब भेहिकलको लागि कम्पलसरी के हुन्छ, जस्तै टायर हुनु पर्यो, फ्युल हुनु पर्यो भनेर मैले डिफाइन गरेँ भने अब मैले भेहिकलको अब्जेक्ट बनाउँदाखेरि मसँग एउटा कार पनि हुनसक्छ, एउटा ट्रक पनि हुनसक्छ होइन। अब त्यो कार र ट्रकको सिमिलर प्रपर्टिज लिएर मैले भेहिकल भन्ने एउटा मेन क्लास बनाएको छु। त्यसरी अब त्यो हुँदाखेरि के भयो भन्दाखेरि त्यो पर्टिकुलर एउटा कार र ट्रक चाहिँ मेरो त्यो क्लासको एउटा अब्जेक्ट भयो क्या, इन्डिभिजुअल अब्जेक्ट भयो, जसले चाहिँ सिमिलर खालको प्रपर्टीहरू सेयर गरेर आएको छ, जुन चाहिँ मैले क्लासमा डिफाइन गरेर आएको छु है। अब म अहिलेलाई यसमा गर्दिनँ। जस्तै अब मैले त्यो गर्नुभन्दा अगाडि अब यसमा के गर्न सक्छु भने अब यसमा हामीले क्लासको सिन्ट्याक्स चाहिँ यसरी लेख्छौँ हामीले है। यो चाहिँ अब मैले एउटा पर्सन भन्ने क्लास यसमा डिफाइन गरेर आएको छु। अब पर्सनमा के चाहिन्छ भन्ने कुराहरू चाहिँ मैले यसरी डिफाइन गर्न सक्छु। अब मलाई पर्सनको एउटा एज हुन्छ अथवा अर्को के हुन्छ भन्दाखेरि नेम हुन्छ है। ओके के कति ठुलो आउनु, ओके स्ट्रिङ। अब यसरी मैले डिफाइन गरेँ भने चाहिँ अब के हुन्छ भन्दाखेरि यो मसँग पर्सन भन्ने क्लासको चाहिँ इन्टिजर हुन्छ, नेम हुन्छ भनेपछि अब जति पनि मैले यसको इन्स्टान्सहरू क्रिएट गर्छु त्यसमा चाहिँ दाइ यो सेम सी जस्तो हो। सरी एक्चुअली फेरि यो सेम सी जस्तो हो र की जस्तो भन्नाले पनि यो चाहिँ अब क्लासको प्रपर्टी जस्तो भयो क्या। अब मैले C++ मा पनि हामीले क्लास भनेर यसरी नै डिफाइन गर्छौँ सायद, मलाई जहाँसम्म याद यस्तै गरेर गर्छौँ। सबै सेम सबै सी जस्तै हुन्छ र यसको कोडहरु सी जस्तो हैन, C++ जस्तो। ओके अब यो चाहिँ हाम्रो क्लास भयो। मैले यसमा चाहिँ इन्टिजर एउटा पर्सन भन्ने पर्सनलाई मैले कसैले इनहेरिट गरेँ भने त्यसको एउटा एज हुन्छ, उसको नेम हुन्छ भनेर मैले डिफाइन गरिदिएको छु अब हैन। अब यो गरेपछि चाहिँ अब हामीले अब्जेक्ट क्लासलाई अब्जेक्ट कसरी कल गर्छौँ भन्दाखेरि हामीसँग एउटा कन्स्ट्रक्टर भन्ने फङ्सन हुन्छ है। त्यो कन्स्ट्रक्टर भन्ने फङ्सन चाहिँ हामीले पहिला पनि पढेको थियौँ होला। यो चाहिँ एउटा स्पेशल टाइपको फङ्सन हो जसले चाहिँ हामीलाई त्यो पार्टिकुलर क्लासको अब्जेक्ट अथवा इन्स्टेन्स क्रिएट गर्नलाई हेल्प गर्छ है। अब यो यसको स्पेशलिटी अर्को के हो भन्दाखेरि यो फङ्सनको नाम पनि हाम्रो क्लासको नाम जस्तै हुन्छ है, क्लासको नाम जस्तै हुन्छ। अब यसमा मैले अब पर्सन कुनै बन्दैछ भनेपछि मैले अब पर्सनमा इनिसियल डेटा दिँदैछु भने मैले हामीले पहिला C++ अथवा अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज ओपी गरेको छौँ भने हामी चाहिँ यसरी दिने गरेको छौँ है। अब हामीले जेनरली यसरी डिफाइन गर्छौँ एउटा कन्स्ट्रक्टरलाई। अब यति कन्स्ट्रक्टर कल भएपछि मैले अब यो एउटा पर्सन डिफाइन गर्न सक्छु जुन पर्सनको चाहिँ अब नेम र एज हुन्छ है। अब त्यो काम गर्नको लागि चाहिँ म मेरो मेन फङ्सनमा आउँछु। अहिलेलाई मैले यसलाई डिलिट गरिदिएँ। अब मैले अघि भने पर्सनको हामी अब यो क्लास भयो, क्लासको त हामी अब्जेक्ट बनाउँछौँ। अब यसलाई मैले अब्जेक्ट बनाउँदाखेरि चाहिँ अब यसरी अब्जेक्ट बनाउँछु है। अब यो भनेको चाहिँ के हो भन्दाखेरि मैले अघि भनेको थिएँ कन्स्ट्रक्टरबाट मात्र अब इन्स्टान्स बन्छ भनेर, त्यही भएर मैले अब यो कल गर्नु भनेको चाहिँ अब यसको कन्स्ट्रक्टर कल गर्दैछु। त्यही भएर कन्स्ट्रक्टर एउटा फङ्सन हो अनि फङ्सनले यसमा हाम्रो केसमा चाहिँ दुईटा है। त्यही भएर प्यारामिटर लागि मैले एउटा 12 भनेर एज दिएँ, अर्को स्ट्रिङ लिइरहेको छ त्यही भएर रमेश भनेर मैले एउटा दिएँ। अब मैले यो गर्नुको मतलब के गरेँ भने मैले अब एउटा पर्सन भन्नेको एउटा इन्स्टान्स क्रिएट गरेँ है। अब यो क्रिएट गरेपछि मैले यसमा के गरेर प्रिन्ट गर्नु पर्यो भने अब यसमा चाहिँ मैले अब ओके पहिला सुरु बेसिक चाहिँ हामी एक्चुअली यो हेरौँ है। म एउटा बेसिक प्रिन्ट स्टेटमेन्ट मात्र लेख्छु। यो चाहिँ हाम्रो यसमा डटको प्रिन्ट स्टेटमेन्ट भयो। अब जस्तै कुनैमा अब जस्तै PHP मा हामीले इको गर्छौँ, अब जावा स्क्रिप्टमा console.log गर्छौँ, त्यसरी नै एस आउट के अरे C++ मा एस आउट गरेको सिस्टम आउट गरेको जस्तो यसमा प्रिन्ट हामी गर्छौँ है। अब यो प्रिन्ट गर्दाखेरि अहिले हेर्नुभयो भने जस्ट अब एउटा स्टेटमेन्ट प्रिन्ट हुन्छ जुन चाहिँ मैले यहाँभित्र राखेको छु है। अब यो भयो। अब यसरी नै हामीले यसमा पनि डिफ्रेन्ट अब अहिले त मैले स्ट्याटिक एउटा स्ट्रिङ प्रिन्ट गरिरहेको छु। जस्तै मलाई अब यसमा कुनै पनि डाइनामिक स्ट्रिङहरू प्रिन्ट गर्नु पर्यो भने
म अहिलेको केसमा चाहिँ अब यसमा पर्सन डट नेम गरेर पनि यसमा प्रिन्ट गर्न सक्छु यसको लागि हैन। अब यो गरे भने चाहिँ मैले अब मेरो एउटा पर्सन भन्ने अब्जेक्ट छ, त्यो अब्जेक्टको नाम भनेर मैले प्रिन्ट गरेँ। अब यसरी हाम्रो बेसिक अब्जेक्ट र बेसिक क्लास र त्यसको अब्जेक्ट क्रिएट हुने काम यसरी हुन्छ हाम्रो है। यो चाहिँ हाम्रो अब ओल्ड स्कुल तरिका जस्तो भयो क्या, किनभने अब हामीले जेनरली यो वे हामीले पहिला गरेको प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा गर्थ्यौं, तर अहिले डार्टमा चाहिँ अलिकति यसलाई सजिलो गरिदिएको छ के। अब यसमा हेर्नुभयो भने मैले यो एज भन्ने कुरा यहाँ पनि डिफाइन गरेर राखेको छु, यहाँ पनि डिफाइन गरेर राखेको छु, यहाँ पनि डिफाइन गरेर राखेको छु, मल्टिपल ठाउँमा एउटै कुरा लेखिरहेको छु। यहाँ पनि नेम, यहाँ पनि नेम, यहाँ पनि नेम, यहाँ पनि नेम गर्दै मैले एउटै कुरा फेरि 4 चोटि रिपिट गरेर राखेको छु हैन। यो कुरालाई हटाउनको लागि, बाइपास गर्नको लागि चाहिँ अब एउटा फ्लटरले हामीलाई के डार्टले के सजिलो गरिदिएको छ भने अब यो ब्र्याकेटहरु गर्नु परेन है। अब मैले यसलाई सिम्पली के गर्न सक्छु भने यो पर्टिकुलर फंक्सनमा सुरुमा आएको भ्यालुलाई मैले सिधै लगेर एजमा राख्दिने, अनि त्यसपछि सेकेन्डमा जे भ्यालु आउँछ त्यसलाई सिधै लगेर नेममा राख्दिने। भनेपछि मेरो अब मल्टिपल रिपिटेसनको कामहरु मैले केही पनि गर्नु परेन नि त। अब त्यही हो एज मैले 4 चोटि डिफाइन गर्नु परेन, त्यही नेम मैले मल्टिपल टाइम डिफाइन गर्नु परेन। अब यति अब एक लाइनमा मेरो अब फंक्सन अब एउटा कन्स्ट्रक्टर क्रिएट भइरहेको छ के यतिमा चाहिँ। यो चाहिँ अब डार्टले आफ्नो अब सिन्ट्याक्सहरु इम्प्रुभ गर्नको लागि भनौं कि अब युजरलाई सजिलो होस् अथवा रिपिटेड कोड लेख्न नपरोस्, रिपिटेड कुराहरु डिफाइन गरिराख्न नपरोस् भनेर चाहिँ सर्टमा हामीले डिफाइन गरिदिएको छ है। अब यसले पनि हाम्रो काम चाहिँ अब हामीले जसरी अघि गरिरहेको छौं यसले त्यसरी नै काम गरिरहेको हुन्छ। सो दैट अब यहाँ हेर्नुभयो भने यही अब्जेक्टको कन्स्ट्रक्टरबाट डेटा प्रिन्ट भइरहेको पनि हामीले देख्यौं। ओके ओके अब अर्को हामीले के गर्न सक्छौं भन्दाखेरि अघि मैले भने प्रिन्ट गर्दाखेरि अब प्रिन्ट स्टेटमेन्टको बारेमा अलिकति हल्का डिटेलमा हेरौं। अब यो भनेको त मैले अब सिंगल लाइन प्रिन्ट गरिरहेको छु है, एउटा पर्सन डट नेम भनेर प्रिन्ट गरे। अब मैले यसमा दिस इज अ पर्सन भनेर मैले यसरी स्टेटमेन्ट लेख्न खोजे भने अब यसले एरर दिन्छ, किनभने अब यहाँ त सबै स्ट्याटिक अब सबैले डाइनामिक जस्तो काम गर्न थाल्यो। प्लस यहाँनिर कन्क्याटिनेट गर्नको लागि पनि केही पनि डिफाइन गरेको छैन, एउटा प्रपर सिन्ट्याक्स भएन यो अब प्रिन्ट स्टेटमेन्टको लागि हैन। अब त्यही भएर त्यो हटाउनको लागि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि हाम्रो बेसिक स्टेटमेन्ट हामीले सुरुमा गरेको जसरी यसलाई मैले एउटा क्वेशन थियो। हजुर, यो दिस डट एज भनेर लेखिराख्नु भएको छ नि, त्यो दिस भनेको चाहिँ फंक्सन हो कि के हो? यो दिस भनेको चाहिँ यसले अब एउटा पर्टिकुलर क्लासको एउटा रिप्रेजेन्ट गर्न खोजेको हो। यो दिस डट एज भनेको चाहिँ यो क्लास भित्रको एज हो है भनेर डिनोट गर्न मात्र खोजेको यसले। अब मैले जस्ट एज दिए भने यो के एज भनेर यसले चिन्दैन। अब मैले यसलाई दिस डट एज गरे भने यो पर्टिकुलर क्लास भित्रको चाहिँ एज हो भन्ने खालको कुरा भयो। अब मैले मल्टिपल क्लासहरुमा एज भनेर डिफाइन गर्न सक्छु अथवा फंक्सन हुन सक्छ। त्यो गर्यो भने अब एउटै एज मल्टिपल ठाउँमा युज गर्दाखेरि चिन्दैन। त्यही भएर अब यसले चाहिँ एउटा पर्टिकुलर यो यही क्लासको हो है भनेर चाहिँ त्यो दिसले डिफाइन गरिरहेको हुन्छ। यस, धन्यवाद धन्यवाद। ओके, अब हाम्रो बेसिक स्टेटमेन्ट हामीले यहाँनिर हेलो वर्ल्ड हामीले हेर्यौं है। अब हेलो वर्ल्ड हेर्दाखेरि यो हामीले अब डबल कोडमा सिंगल कोडमा युज गरिरहेको छौं है। अब यसैमा मैले अब दिस इज अ पर्सन भनेर मैले लेखेँ भने अब मैले प्रिन्ट गर्दाखेरि कसरी गर्छु भन्दाखेरि हाम्रो पहिला गर्दाखेरि तरिकाहरु कुनैमा यसरी प्लस गरेर मैले अर्को कन्क्याटिनेट गर्ने प्रोसेसहरु हामीसँग थियो है। अब यसरी गर्दाखेरि पनि हामीले यसको रिजल्ट यसरी हेर्न सक्यौं भने यसरी काम चाहिँ गर्यो यसले हैन, काम चाहिँ गरिरहेको छ। अब एक्स्ट्रा यसमा के भयो भन्दाखेरि अब मल्टिपल चीजहरु छ भने प्लस गर्दै डबल कोट हाल्दै गर्दाखेरि एकदम लेन्दी हुन जान्छ त्यो चीज हैन। अब डार्टले त्यो के सजिलो गरिदिएको छ भने मैले यसमा सिधै डलर राखे भने पर्सन भनेर यसरी प्रिन्ट गर्न सक्छु। मैले यो गरे भने मेरो पर्सनमा जे भ्यालु छ त्यो भ्यालु यसमा यसले पर्सनको एउटा इन्स्टेन्सलाई क्रिएट गर्न सक्छ, यहाँनिर गर्न सक्छ है। अब यति गर्दाखेरि काम गरिरहेको हुन्छ। अब यसले चाहिँ इन्स्टेन्स अफ पर्सन एउटा पर्सनको अब्जेक्ट हो भनेर डिफाइन गरिदियो। अब यसको भ्यालुहरु यसले प्रिन्ट गर्न सकेन। अब यसमा हामीले प्रिन्ट गर्नु पर्यो भने यसरी सिधै डट नेम मैले गर्न खोजे भने यसले लिँदैन, किनभने यसले एउटा सिंगल इन्टिटीको रूपमा मात्र लिने गर्छ यो डलर भन्नेले। त्यही भएर अब म यसलाई पठाउँदाखेरि चाहिँ एउटा यसरी पठाउँछु। अब यति पठाएपछि उले भित्रको यो डबल हाम्रो कर्ली ब्रेसेस भित्रको सबैलाई एज अ वान इन्टिटी ट्रिट गर्छ। अनि त्यसपछि त्यसलाई रन गर्यो भने यो भित्र जतिसुकै पनि कामहरु भइरहेको छ त्यसलाई एउटा इन्डिभिजुअल कामको रूपमा लिएर
यसरी देखाइदिन्छ। अब यो गर्यो भने मलाई फाइदा के भयो भने मैले मल्टिपल कन्क्याटनेट गर्ने टाइप उहरू लेख्नु परेन, एउटा युज गर्यो भने काम गरिरहेको छैन। अब यही काम मैले अब यसरी नै पर्सनलाई मात्र गरेँ भने पनि यसले काम गर्छ। ओके, अब हामी जाम बेसिक हाम्रो अब मेन फङ्सन त हामीले लेख्यौँ होइन। अब यसमा बेसिक अरू फङ्सनहरू कसरी भइरहेको छ भन्ने कुराहरू पनि एकचोटि हेरौँ है। अब फङ्सन भन्दा पहिला यसमा अब भोइड लेखेको छ है, यो चिजहरू बुझ्नुभएको होला सबैले है, हामीले किन भोइड लेखिरहेको हुन्छ भनेर। अब कसैमा हेर्नुभयो भने डिफ्रेन्ट डेटा टाइपहरू स्ट्रिङहरू अथवा इन्टहरू अथवा त्यस्तै डिफाइन गरिरहेको हुन्छ। हामीले पहिला प्रोग्रामिङ ल्याङ्ग्वेजहरू गर्दाखेरि पनि गरिरहेको हुन्छौँ। अब यो भनेको चाहिँ अब भोइड छ भने यो फङ्सनले कुनै पनि डेटा केही पनि रिटर्न गरिरहेको छैन, केही पनि फालिदिरहेको छैन भने अब स्ट्रिङ गरेँ मैले भने अब यो पर्टिकुलर फङ्सनबाट आउटपुट चाहिँ स्ट्रिङमा आउँछ अथवा इन्टिजरमा आउँछ भनेर यसले डिफाइन गरिरहेको हुन्छ यहाँनिर यो पर्टिकुलर उसले चाहिँ। अब अहिले मेरो मेन फङ्सनले चाहिँ के पनि गर्दैन, त्यही भएर मैले यसलाई चाहिँ भोइड मेन भनेर एउटा भोइडमा हालिदिरहेको छु, सो द्याट यसले कुनै पनि डेटा रिटर्न गर्न नपरोस्। ओके, अब अर्को यो भोइड मेन सँगसँगै अब हामी अरू फङ्सनमा जाऊँ है। अब जस्तै हामीले फङ्सनहरू गर्नु पर्यो भने चाहिँ अब एउटा एड नम्बर्स भन्ने मैले फङ्सन क्रिएट गरिदिएँ है, गरिरहेको छु यसरी। अब यो फङ्सनले के अब यसमा चाहिँ अब एउटा एड नम्बर हो, मलाई नम्बरहरू एड गर्नु पर्यो भने एउटा अब इन्टिजर यसले रिटर्न गर्छ भनेर मैले इन्ट लेखेँ है। अब इन्ट लेख्दाखेरि अब इन्ट लेखेँ मैले, अब फङ्सनमा अब मलाई इन्ट ए र इन्ट बी भन्ने दुईवटा नम्बर चाहियो मलाई एड गर्नको लागि होइन। अब मैले अब यो भएपछि मैले अब हामीले पहिला गर्दा अनुसार एउटा इन्ट भनेर सी अथवा सम भन्ने रिटर्न गऱ्यौँ। अब यसमा चाहिँ ए प्लस बी गऱ्यौँ। अब यसपछि रिटर्न सम गर्ने हामी यसरी नै हामी गरिरहेको हुन्थ्यौँ है पहिलाको क्लास केसहरूमा। अब मैले यसलाई कल गर्नु पर्यो भने एड नम्बर गरेँ। अब यसमा चाहिँ मैले 1,2 पठाइदिएँ। अब यसलाई मैले अब प्रिन्ट पनि गरिदिएँ है। ओके, मैले यसरी गर्दाखेरि अब यसको रिजल्ट मैले यहाँ हेर्न सक्छु। यसरी हामीले नर्मली फङ्सन कल गरेको हो, हामीले पहिला पनि यसरी गरेको थियौँ फङ्सन कलहरू धेरै ठाउँमा हामीले गरेको छौँ। त्यही भएर सिन्ट्याक्स नयाँ अथवा नयाँ नौलो लाग्ने केही पनि छैन होइन। अब तर एउटा डाटले यसलाई पनि एकदम रिफाइन गरेर सजिलो बनाइदिएको छ। अब हामीले यसमा हेऱ्यौँ भने काम त हामीले एउटा दुईवटा नम्बर एड गर्ने गरेको छौँ, तर यसलाई यही काम हामीले गर्नु पर्दाखेरि 1 लाइन 2 लाइन 3 लाइन 4 लाइन 5 लाइन अफ 5 लाइन्स अफ कोडमा हामीले गरिरहेको छौँ होइन। जबकि यो सिम्पल फङ्सनले सिम्पल काम गर्छ, त्यही पनि यसलाई हामीले 5 लाइनको स्टेटमा गरिरहेको छौँ, एउटा प्रिन्ट स्टेटमेन्टलाई छोड्यौँ है त। अब यही कामलाई हामीले डाटले चाहिँ कसरी सजिलो गरिदिएको छ भन्दाखेरि अब हामीले पहिला अरू प्रोग्रामिङ ल्याङ्ग्वेज गर्दाखेरि पनि हेऱ्यौँ होला। जस्तै यहाँ मैले रिटर्न ए प्लस बी सिधै नै गर्न पाउँछु है, किनभने यसले फङ्सनले इन्टिजर नै फालिदिने हो। त्यही भएर मैले ए प्लस बीको लागि इन्टिजर नै हुन्छ यो, किनकि इन्टिजर र इन्टिजर नै आउँछ, त्यही भएर इन्टिजर सिधै फालिदिएँ होइन। अब एक लेभलको अप्टिमाइज जस्तो त भयो कोड एक होइन, तैपनि यसमा के छ भन्दाखेरि त्यही पनि 3 लाइन यसले खाइरहेको छ है। अब यसलाई पनि अलिकति अझै रिडिफाइन गरेर डाटले हामीलाई के सजिलो गरिदिएको छ भने यसलाई मैले अहिले कट गरिदिएँ। यदि कुनै पनि फङ्सनले 1 लाइनमा अथवा 1 लाइनमा कुनै रिटर्न भ्यालु, अब जस्तै हामीले रिटर्न गर्दाखेरि त 1 लाइनमा रिटर्न हुने चिज भयो, सरी ओके। अनि त्यो भयो भने चाहिँ अब हामीले फङ्सनमा हामीले डाटमा चाहिँ के गर्न मिल्छ भने एउटा यस्तो फङ्सन हामीले युज गर्न सक्छौँ है। यो भनेको चाहिँ एरो फङ्सन हो होइन। यसले चाहिँ अब कुनै पनि भ्यालुलाई रिटर्न गरिदिने काम गर्छ यो भ्यालुले होइन। अब मैले सिधै यहाँनिर अब ए प्लस बी भनेर यसरी रिटर्न गर्न पाउँछु क्या। अब यो भयो भने मेरो कोड अलिकति क्लियर देखियो नि। अब यसले के गर्छ भने ए आउँछ इन्टिजर, बी आउँछ, अनि त्यहाँबाट जेसुकै आओस् सिधै एमा ए र बी जोडेर सिधै नै एकै लाइनले रिटर्न गरिदियो। अब यसलाई रन गरेर हेऱ्यौँ भने ओके यो रन भयो। I think यसलाई एकदम मजाले जस्तो लाग्यो। Seriously.
ओके, अब यहाँनिर हामीले हेऱ्यौँ भने यो भइरहेको छ होइन, प्रिन्ट स्टेटमेन्ट हामीले राखेको छैनौँ, त्यही भएर डेटा हामीले देखिरहेको छैन। अघि मैले भने जस्तो अब यसलाई हामीले सिधै नै यहाँबाट अहिले भ्यालु फाल्छ, त्यही भएर मैले यसलाई डाइरेक्टली प्रिन्ट गर्न सक्छु। अब अघि मैले यसलाई यहाँ प्रिन्ट गर्न सकेँ किनकि यो फङ्सनले सिधै नै 1 2 पास गरेर भ्यालु यसले रिटर्न गरिदिरहेको छ, त्यही भ्यालुलाई माथि हामीले प्रिन्ट गर्न सकिरहेको छौँ है। ओके, यो गऱ्यो भने सिधै 3 आयो होइन। अब अघि हामीले मल्टिपल लाइन्स अफ कोडमा लेखेको कुरा अब यसले एकै लाइनमा नै दिइरहेको छ है। अब अहिलेलाई म टेम्पोरेरीली यसलाई सम भनेर चाहिँ यहाँ माथि प्रिन्ट गरिदिन्छु है, सो द्याट अलिकति यो प्रिन्ट स्टेटमेन्टले कन्फ्युजन नदियोस्, बुझ्न गाह्रो नहोस् भनेर। अब यो इन्टिजरमा आउँछ, हामीले 2 स्ट्रिङ गरेर यसलाई प्रिन्ट गर्न पनि सक्छौँ, कुनै भ्यालुहरू इन्टिजर भन्दा बाहिर प्रिन्ट भइरहेको छ भने। अब अर्को मैले देखाउन खोजेको कुरा के हो भन्दाखेरि जस्तै हाम्रो यो भनेको चाहिँ अहिले पोजिसनल फङ्सन भयो। यसमा पोजिसनल फङ्सन किन भयो भन्दाखेरि अब इन्ट ए र इन्ट बी भनेर मैले डिफाइन गरिदिएँ भने अब यो फर्स्टको भ्यालु जहिले पनि ए हुने भयो। जस्तै यहाँनिर मैले यसमा हेर्न सक्छु, फर्स्टमा 1 आयो भने यो 1 जहिले पनि एमा गएर बस्छ। त्यसरी नै मैले यसमा 2 मा गयो भने यो सधैँ गएर 2 मा नै बस्ने हुन्छ होइन। अब मलाई यसमा त अब जस्तै मैले एड गर्दैछु, मल्टिप्लिकेसन गर्दैछु भने मलाई इस्यु भएन किनकि मैले अगाडि जुन नम्बर पछाडि जुन नम्बर हाल्दा पनि केही फरक परेन। तर मैले अब डिभिजन गर्दैछु भने त मलाई त्यति बेला अथवा सब्ट्र्याक्सन गर्दैछु भने मलाई यो नम्बरले इस्यु दिन्छ नि त होइन। मलाई फर्स्टमा जे चाहिने मलाई त्यही नै चाहियो, सेकेन्डमा पनि त्यही अनुसार चाहियो होइन। अब त्यो इस्यु सल्भ गर्नको लागि चाहिँ हामीलाई डार्टमा एउटा के अरे नेम्ड प्यारामिटर भन्ने एउटा अप्सन दिएको छ है। त्यो चाहिँ मैले अब यसरी गर्न सक्छु। अब इन्टिजर ए इन्ट बी भनेर डिफाइन गर्न सक्छु होइन। अब इन्ट ए र बी भन्यो भने अब मैले यसलाई नामले यसलाई भ्यालु सेट गर्न सक्छु कि। अब चाहिँ मैले यसमा पोजिसन अनुसार दिनु परेन, यसमा मैले के गर्नु पर्यो भन्दाखेरि ए भन्ने ठाउँमा चाहिँ लगेर मलाई 1 चाहियो, बी भन्नेमा लगेर 4 चाहियो भनेर मैले अब यसरी डिफाइन गर्न सक्छु। यसरी डिफाइन गरेँ भने चाहिँ अब अहिलेको जस्तो जुनसुकै जग्गासुकै लेखौँ मैले, अब अहिले अब जुनसुकै लेख्दाखेरि पनि जस्तै मैले यसलाई बीलाई अगाडि यसलाई लगेर पछाडि गरेँ भने पनि अब यो बी को भ्यालु अब सुरुमा पठाएको भ्यालु भए पनि यो गएर बीमा नै बस्ने भयो, यो सुरुमा सेकेन्डमा पठाए पनि एमा नै बस्ने भयो। अब यसमा चाहिँ मैले अब यो जता राखे पनि यसमा कुनै पनि पोजिसनले चाहिँ इस्यु दिने भएन। सो द्याट यसलाई चाहिँ अब पोजिसनल प्यारामिटर अथवा पोजिसनल आर्गुमेन्ट भनेर पनि डिफाइन हामीले फ्लटरले सजिलो गरिदिएको छ। यो पर्टिकुलर यो एउटा चाहिँ हामीले किन युज गरिरहेको छौँ भने हामीले अब फर्दर फ्लटरको डेभलपमेन्ट मोबाइल डेभलपमेन्टतिर जाँदाखेरि पनि मोस्ट अफ द कुराहरू जस्तै हामीले यो फङ्सन एरो फङ्सनहरूको कुराहरू भयो, त्यसरी नै यो कन्स्ट्रक्टरको कुराहरू भयो, अनि अब त्यो सँगसँगै अब यहाँनिर यसरी पोजिसनल प्यारामिटरहरू पठाउने कुराहरू भयो। यो कुराहरू चाहिँ हामीले एकदम धेरै नै युज गरिरहेको हुन्छौँ फ्लटरमा। अब अहिले बेसिक्स यसरी यो कुराहरू थाहा भएन भने चाहिँ अब जेनरल प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज भए पनि अलिकति हामीलाई चाहिँ पछि फर्दर मुभ अन हुने बेलामा अलिकति गाह्रो पर्न सक्छ। ओके, यति गरेपछि अब हाम्रो बेसिक के भन्नु अब डार्टको कुराहरू चाहिँ लगभग यति नै हो। यहाँसम्म कसैलाई केही कन्फ्युजनहरू छ यो डार्टको बारेमा? एनीवन? ओके, सो अब डार्टको बारेमा भयो, यसो हेर्छु छुटेको कुराहरू केही। ओके, बेसिक सिन्ट्याक्सहरू, बेसिक स्टेटमेन्टहरू, बेसिक फङ्सनहरूको बारेमा हामीले गऱ्यौँ। ओके, एउटा अर्को कुरा म एउटा अर्को फङ्सनको पनि इन्ट्रोड्युस गरिदिन्छु है। त्यसो भए अब अर्को मैले एउटा फङ्सन अब इन्ट मल्टिप्लिकेसन भन्ने फङ्सनलाई मैले एउटा बनाइदिएँ है। अब यसले पनि रिटर्न इन्ट गर्छ, त्यही भएर मैले रिटर्न रिजल्ट भनेर यसमा प्रिन्ट गरिदिएँ। अहिले मैले अब यो यति मात्र गरेँ है। ओके, यो फङ्सन मसँग भयो होइन। अब यो फङ्सनसम्म मलाई केही छैन, अघि हामीले गरेको कुराहरू भयो है। अब मैले एउटा चाहिँ यहाँनिर अब इन्टिजरमा भ्यालु भनेर पास गरिदिन्छु, अर्को चाहिँ मैले अब यहाँनिर फङ्सन भनेर सम भन्ने फङ्सन पास गरिदिएँ है। सम भन्ने एउटा फङ्सन मैले यहाँनिर डिफाइन गरिदिएँ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि मैले अब भ्यालु भन्ने एउटा मसँग भ्यालु आयो, त्यसरी नै अब अघि हामीले यहाँनिर हेर्दाखेरि चाहिँ मैले इन्टिजर पठाइरहेको थिएँ अथवा यसमा स्ट्रिङ पठाइरहेको थिएँ हुन सक्थेँ होइन। अब मैले यो पर्टिकुलर केसमा चाहिँ मैले एउटा फङ्सन नै पास गरिदिएँ कि यसमा।
अब यो फंक्सन नै पास गरिदिनुको मतलब के हो भन्दाखेरि मैले अब यो पार्टिकुलर यो फंक्सनलाई कतै अन्तै डिफाइन गरेर त्यो फंक्सनको भ्यालु जेसुकै आउँछ त्यहाँनिर मैले सिधै पठाइदिन सके के अब मैले बेसिकली अब यहाँनिर के गर्छु यो माथि एक्जाम्पल हेरौँ है यो एक्जाम्पलमा हेर्दाखेरि के भयो भने मैले एड नम्बर भन्ने पठाएँ त्यसको रिजल्टलाई कतै प्रिन्ट गरेँ अब मैले यहाँनिर अब एउटा मल्टिप्लिकेसन भन्ने फंक्सन मैले अब यसमा कल गर्दैछु भने पहिला सुरु मैले एउटा भ्यालुको ठाउँमा 5 दिएँ अब मैले यसमा सम पठाउनु पर्ने हुन्छ है अब यो सम पठायो भने अब यसमा ओके यो गरे भने रिटर्न टाइम छैन ओके एकछिन हामी यसलाई अहिले हेरौँ ओके सो यसमा मैले के गर्न सक्छु भने यो अब पार्टिकुलर फंक्सनले के दिन्छ त्यो भ्यालु मैले सिधै नै यसमा पास गरिदिन सक्छु के त्यो गर्नको लागि मैले के गरेँ भने अब मसँग एड एउटा नम्बर छ हैन यो एड नम्बर भन्ने मैले सिधै फंक्सनलाई नै यहाँ पास गरिदिएँ भने अब मसँग एक लाइन स्टेटमेन्ट बास सेभ हुने भयो त्यसरी नै मैले यसमा पनि डिफरेन्ट भ्यालुहरु मैले गरिदिन सक्छु आई मिन पास गरिदिन सके है ओके यसमा अब अलिकति यसमा नि एउटा रिजल्ट भनेर राख्छु रिजल्टलाई म तल नै फंक्सन भित्र नै प्रिन्ट गरिदिन्छु अब यसमा हामीले हेर्यौं भने चाहिँ इन्ट क्यान बी असाइन्ड टु प्यारामिटर फंक्सन भनेपछि यसले इन्टिजर रिटर्न गरेर आएको छ भनेर उ गर्यो अब यहाँ फंक्सन टाइपको भएर सायद इस्यु गरेर आएको होला यसमा मैले प्रिन्ट गरिदिएँ अब मैले यहाँ तल कल गर्दाखेरि चाहिँ सिधै त्यो फंक्सनलाई नै यसरी कल गर्न सक्छु यति मैले यसरी अब फंक्सनलाई कल गरेँ भने यसले अब सिधै फंक्सनबाट जे भ्यालु आउँछ त्यो भ्यालुमा मेरो भ्यालु भन्ने पर्टिकुलर आइटम मैले यहाँ दिइराखेको छु त्यो भ्यालु नै मल्टिप्लाई गरेर यसले दिने भयो अब यहाँनिर मैले यसरी मल्टिप्लिकेसन कल गरेँ भने अब सुरुमा 4 र 1 आउने भयो 5 ओके स्क्रिप्ट एरर द्याट्स गुड बट वेट ओके यो भयो हैन फर्मको रिजल्ट यसमा रिटर्न गरेर आएको छ इन्टिजर भनेपछि फाइदा हुनुपर्ने थियो सम भन्ने कल छ रहेछ सम भन्ने फंक्सन एड नम्बरमा यहाँ कम गर्न सक्छु ओके एड नम्बर भन्ने फंक्सन यहाँनिर यसरी भन्दा पनि एउटा फंक्सन हो त्यही भएर मैले यसलाई यसरी फंक्सनको रूपमा यहाँ दिन्छु त्यति बेला चाहिँ मैले गर्न सक्छु आई गेस पछि I guess we are having some issues here, right? मल्टिप्लिकेसनलाई यहाँ कल गर्न पाएँ अनि 5 गरेँ त्यसपछि मैले एड नम्बर भन्ने मसँग फंक्सन छ मैले यसलाई कल गरेँ हैन ओके एड नम्बरमा मसँग फंक्सन आयो त्यो समलाई मैले यहाँ प्रिन्ट गरिदिएँ
Okay. Some value change. Let's see. Cut off issue. Add some add number IO. Add number function मैले integer a र b पठाउँदाखेरि न Okay. गरेर जस्तै 20,3 पठाएँ हैन यो 20,3 मैले यहाँ पठाएँ भने अब मैले माथि गरेर यसलाई सरी कन्फ्युज भयो अब मैले यसलाई माथि गरेर जस्तै यसमा अर्को इन्ट a र इन्ट b भनेर मैले यहाँ डिफाइन गर्न सक्छु त्यसरी नै मैले रिटर्न गर्दाखेरि a + b मैले यहाँबाट फाल्दिए अब यसले भ्यालु 1 मा माथि सम भन्ने फंक्सन एज इन यहाँबाट पास गरेर माथि फोको लग्छ त्यही भ्यालुलाई लगेर यसमा हामीले भ्यालु 1 मा रिटर्न गर्न सक्यौं अब यसलाई मैले यहाँ गर्दाखेरि यो भ्यालु 1 लाई मैले यसरी प्रिन्ट गर्न सक्छु ओके म let's see first let's make it start ओके यसमा मैले के गरे भन्दाखेरि एउटा फंक्सनलाई मैले प्यारामिटर पठाउँदाखेरि चाहिँ त्यो फंक्सनलाई मैले यसमा अब जस्तै सम भन्ने फंक्सन मैले यहाँ डिफाइन गरेको छु त्यही भएर सम भन्ने फंक्सन डिफाइन गरे मैले 20 र 3 पास गरे अब यो फंक्सनको काम चाहिँ मैले कहाँ गरे भन्दाखेरि जस्तै यो फंक्सन मल्टिप्लिकेसन फंक्सन जहाँ कल भइराको छ त्यसमा नै मैले अर्को एउटा फंक्सन डिफाइन गरिदिराको छु अब यसमा यो चाहिँ हाम्रो एउटा फंक्सन डिफाइन गर्ने डाटको प्रोसेस डाटको एउटा सिन्ट्याक्स जस्तो हो यो ब्र्याकेट सुरुमा कर्ली ब्रेसेस जस्तै हामीले यसमा गर्दाखेरि हाम्रो यो ब्रेसेस र कर्ली ब्र्याकेट युज गरेको छौं त्यसरी नै नाम नदिकन यसरी गर्दाखेरि यति मात्र गर्यो भने यसलाई एउटा एनोनिमस फंक्सन भनेर भनिन्छ यसमा चाहिँ अब हामीले फंक्सनको नाम अब जस्तै हामीले अगाडि दिएको जस्तो यसरी सम अथवा समथिङ दिनु पर्दैन त्यसरी एउटा एनोनिमस फंक्सन यसमा कल गर्यौं यो फंक्सनले के गर्यो भन्दाखेरि यो सम भन्ने फंक्सनको ठाउँ पोजिसन यहाँ छ नि त यो सम भन्ने पोजिसन हो त्यही भएर त्यो फंक्सनमा हामीले जुनसुकै भ्यालु पठाइदियौं त्यो फंक्सनले चाहिँ त्यो दुईटा भ्यालुलाई लिएर त्यसको एड गरेर यहाँ रिटर्न गरिदिरहेको छ सम भन्ने ठाउँमा है यो रिटर्न गर्दियो त्यही भएर अनि त्यसबाट आएको फर्दर रिजल्टलाई चाहिँ हामीले यहाँनिर भ्यालुसँग जोडेर हामीले त्यसको रिजल्ट प्रिन्ट गर्न सक्यौं सो दैट अब यसको मल्टिप्लिकेसन प्लस अनि हाम्रो आई मीन यसको एडिसन प्लस यसको मल्टिप्लिकेसन गर्यौं भने चाहिँ यो रिजल्ट आउनु पर्ने हो आउँछ सायद ओके सो डाटको अब बेसिक हामीले जान्नुपर्ने कुराहरु यति हो यो कुरा फंक्सन यसरी फंक्सनलाई पठाउने एरो फंक्सनहरु अनि कन्स्ट्रक्टरको वेहरु हामीले फ्लटरमा एकदमै धेरै युज गरिरहेको हुन्छौं त्यही भएर कन्फ्युजन नहोस् यति कुराहरुलाई चाहिँ एक्चुअली यो प्रोसेस पछि एक्चुअली आफूले पनि एक्चुअली हेर्नुस् बेसिक कुराहरु कसरी युज भइरहेको छ भनेर नत्र अघि जस्तै कन्फ्युजन मलाई भएको जस्तै सानो कन्फ्युजन हुन सक्छ ओके सो डाटको लागि बेसिक कुराहरु यति नै भयो है अब हामी चाहिँ फ्लटर सुन्नु न हजुर त्यो फंक्सनको आर्गुमेन्ट पठाउँदाखेरि तपाईले किन त्यहाँ कर्ली ब्रेसेस लिइरहनु भएछ एड नम्बरमा छ नि कर्ली ब्रेसेस चाहिँ इन्ट र इन्ट बी भन्नाले एड नम्बरको हैन तल तपाईले फंक्सनलाई चाहिँ यहाँ डिफाइन गर्दै हो एड नम्बरलाई डिफाइन गरिरहनु भएको होला अनि ब्र्याकेट हजुर यसमा चाहिँ यो कर्ली ब्र्याकेट किन दिनुभयो भन्नुभयो है हजुर यस्तो भयो अब मैले अघि भने नेम्ड आर्गुमेन्ट भनेर जस्तै अब यहाँनिर फर एक्जाम्पल सम यो फंक्सनमा हेर्नुस् है यसमा मैले के गरे भन्दाखेरि 20 र 3 पठाइदिएको छु हैन यो 20 र 3 पठाउँदा के भयो भन्दाखेरि यसले यो सम कल गर्यो यो समले यो फंक्सन हिट गर्दाखेरि यो 20 गएर सिधै a को पोजिसनमा बस्यो 3 गएर b को पोजिसनमा बस्यो है मैले पहिला 3 पछि 20 गरे भने अनि यो 3 गएर a कोमा 20 गएर b कोमा गएर बस्ने भयो डाइरेक्ट हैन यो चाहिँ पोजिसनल आर्गुमेन्ट भयो हामीले जुन पोजिसनमा जे भ्यालु दिएको छौं त्यही भ्यालु गएर त्यो पोजिसनको भेरिएबलमा गएर बस्ने भयो हैन अब त्यो नगर्नको लागि मैले के गरे भने कर्ली ब्रेसेस दिए अब कर्ली ब्रेसेस दिनेबित्तिकै यो नेम्ड खालको आर्गुमेन्ट भयो क्या अब यति बेला चाहिँ मैले अब अघि यसको एक्जाम्पल मैले मेटे जस्तै अब मैले यहाँनिर एड नम्बर कल गरे भने मैले यसरी 10,
अब 10,3 दिइरहनु परेन क्या अब यो दिनको लागि मैले सिधै के गर्न सक्छु भने a को भ्यालु यति अनि त्यसपछि b को भ्यालु यसरी दिन सक्छु क्या अब चाहिँ यो कर्ली ब्रासेस राखेपछि अब मैले यसलाई नामले कल गर्न सके कि मैले a भन्नेमा चाहिँ यति b भन्नेमा यति भनेर मैले डिफाइन गरिदिए अब यो डिफाइन गर्ने काम मैले यो पोजिसनमा अगाडि गरे पनि उही हुन्छ पछाडी गरे पनि एउटा केही फरक पर्दैन क्या यसरी बुझ्नु भयो बुझे ओके ओके सो हामी डाटको बेसिक चाहिँ अहिले र्याप गरौँ है अनि आज चाहिँ अब अर्को यो सँगसँगै म फ्लटरको बेसिक कुराहरू बेसिक फाइल म्यानेजमेन्ट अथवा फाइल क्रिएसनहरूको कुराहरू गर्छु अनि हाम्रो फ्लटरको बेसिक्स अब अथवा बेसिक कोडको कुराहरू भोलिबाट सुरु गर्छौँ त्यही भएर भोलि चाहिँ फ्लटर सेटअप नभएकोहरूले सेटअप गरिदिनु होला सेटअप गरेर आउनु होला सो अब सेटअपको कामहरू चाहिँ हामी गर्दैनौँ अब कुनै माइनर इस्युजहरू छ भने चाहिँ कमेन्टमा लेख्नु होला हाम्रो मसँगै अर्को आउने मेन्टरले चाहिँ अब टेक्स्टमा पोसिबल भएको कुराहरू चाहिँ गरिदिनुहुन्छ अथवा एकचोटि डकुमेन्टेसन अघि च्याटमा नि पठाउनु भएको थियो त्यो च्याटको डकुमेन्टेसन हेरेर पनि एउटा फ्लटर सेटअप नगर्नु भएकोहरूले गरिदिनु होला नत्र पर्सनली फ्लटर नेपालमा कसैले मेसेज गर्नुभयो भने अब अथवा त्यहाँ ग्रुपमा पोस्ट गर्नुभयो भने पनि केही इन्स्टलेसनको इस्युजहरू तपाईँको रिजल्भ हुनसक्छ है ओके ओके सो अब चाहिँ म के गर्छु भने फ्लटरको लागि बेसिक्समा जान्छु है यो अब सुरुमा चाहिँ अब टर्मिनल हुनेले अब VS कोड छ भने चाहिँ टर्मिनल हाम्रो कम्पलसरी छ है टर्मिनलबाट नै गर्नुपर्ने हुन्छ अब एन्ड्रोइड स्टुडियो छ भने चाहिँ हाम्रो एन्ड्रोइड स्टुडियोबाट सिधै प्रोजेक्ट बिल्ड गर्न मिल्छ म एकचोटि चेकबक्स लाग्यो भने चाहिँ त्यो फ्लटरले राम्ररी काम गरिरहेको छ भनेर एकचोटि बुझ्नु होला एकचोटि मैले हिट गरेँ ओके यसरी अब सक्सेस भयो भने चाहिँ यसरी सबैमा चेकबक्स आउँछ अनि डिभाइस कनेक्टेड छ भने यहाँ कतिवटा अभाइलेबल छ भनेर देखाउँछ यसरी चाहिँ फ्लटरको भयो है यो चाहिँ बेसिक फ्लटर यति गर्यो यति यसमा कसैको इस्यु आएको छ भने चाहिँ फ्लटर सेटअपमा एक्चुअली मिलेको छैन भन्ने सोच्नुहोस् अनि सेटअप अलिकति फेरि गर्न ट्राई गर्नुहोस् flutter.devमा गएर हेर्दाखेरि पनि यसको सेटअपको लागि स्टेप बाइ स्टेप प्रोसेस फ्लटरले आफै डिफाइन गरिराखेको छ है ओके अब फ्लटर प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ फ्लटर क्रिएट गरेर म ओके क्रिएट अब मैले फ्लटर क्रिएट टेस्ट प्रोजेक्ट भनेर गरेँ भने अब यसले चाहिँ डेस्कटपमा एउटा टेक्स्ट प्रोजेक्ट भनेर यसरी क्रिएट गर्न थाल्छ है हामीले एक्स्ट्रा केही पनि गर्नु पर्दैन यदि सिधै यति मात्र यो एउटा कमान्ड गर्यौँ भने चाहिँ प्रोजेक्ट रन हुन्छ अब यो कोड हामीले एन्ड्रोइड स्टुडियोमा रन गर्न नि मिल्यो एन्ड्रोइड स्टुडियोमा यसरी गरेर इम्पोर्ट गर्न नि भयो अथवा फ्लटर सिधै नै त्यसबाट क्रिएट गर्दा नि भयो अब यदि VS कोड चलाउँदै हुनुहुन्छ भने चाहिँ हजुर हजुर स्क्रिन फ्रिज हो भनेर भनिराखेको छ के हो र एक ठाउँमा मात्र हो कि सबैकोमा म्याक्सिममले मेसेज गरिरहेछ स्क्रिन मेरो इन्टरनेट इस्यु त नहुनु पर्ने हो सबैकोमा नि फ्री छ मेरोमा आइरहेछ एकछिन यहाँनिर उ भयो जस्तो टायर स्क्रिनको अप्सन छैन ओके यसमा आयो सेयर गर्दाखेरि मेरो डेस्कटप भयो न टर्मिनल सेयर भएन इन्टायर स्क्रिन गर्दा भएन इन्टायर स्क्रिनको मैले अप्सनै भेटिनँ व्हाइट बोर्डले हैन एडभान्समा नहुनु पर्ने हो यसको दिनु हो अब आइरहेको छ ओके
अब यसरी फ्लटर क्रिएट गरेपछि चाहिँ यसले अब डिफ्रेन्ट प्याकेजहरू सबै इन्स्टल गरिदिन्छ लास्टमा अनि एक्चुअली फ्लटर डक्टर पनि रन गरेर एप्लिकेसन इज रेडी इन टेस्ट प्रोजेक्ट भनेर यसरी देखाइदिन्छ है। यति भयो भने चाहिँ अब फ्लटरको प्रोजेक्ट क्रिएट भयो भन्ने बुझ्नुहोस्। अनि यहाँनिर दुईटा कमान्ड दिएको छ, सिडी गरेर टेस्ट प्रोजेक्टमा जाने डिरेक्टरी जाने। अब यसरी नै मैले सिडी गरेर टेस्ट प्रोजेक्टमा जान सक्छु अनि सिधै मैले यहाँबाट फ्लटर रन भनेर सिधै यहाँबाट रन गर्न पनि सक्छु मेरो डिभाइसमा है। यो चाहिँ हाम्रो एउटा वे भयो। म अब यसलाई एक्चुअली रन गर्छु मेरो डिभाइसमा हैन। अब यो रन गर्दै म यसलाई यो रन गर्न छोडिदिन्छु, एकछिन टाइम लाग्छ। तपाईको ल्यापटपको अथवा डेस्कटपको रिसोर्सेस अनुसार पनि टाइप लिन सक्छ यसले। अब त्यो सँगसँगै एन्ड्रोइड स्टुडियोमा इन्स्टलेसन गर्न ट्राई गर्छु है गर्छु। अब यसमा एन्ड्रोइड स्टुडियोमा चाहिँ सुरुमा खोल्दाखेरि यो स्क्रिन आउँछ। अब प्रोजेक्टहरू बनिसकेको छ भने साइडमा आउँछ, नत्र चाहिँ अब यहाँनिर स्टार्ट न्यू एन्ड्रोइड स्टुडियो प्रोजेक्ट। अब यहाँनिर स्टार्ट अ न्यू फ्लटर प्रोजेक्ट भन्ने छ, म यसमा क्लिक गर्छु है। अब एन्ड्रोइड स्टुडियोमा चाहिँ अलि लेन्दी छ प्रोसेस, अब प्लस यसले डिटेलहरू सबै दिइरहेको छ, त्यही भएर केही स्टेप्सहरू अलि बढी छ यसमा। अब जस्तै अब यो स्क्रिनमा आएपछि मैले फ्लटरको नाम यहाँबाट हाल्न सक्छु, मेरो प्रोजेक्ट कुन प्याकेज बन्छ यहाँबाट मैले प्याकेजको नाम डिफाइन गर्छु। यहाँनिर एसटिके पाथ हुन्छ, यसमा चाहिँ मैले फ्लटर डाउनलोड गर्दाखेरिको एसटिकेको पाथ दिन्छु। यसमा कसैको इरर हुनसक्छ, यहाँनिर त्यो इरर छ भने चाहिँ यहाँनिर पाथ नमिलेको होला। त्यसमा चाहिँ तपाईँको फ्लटर भन्ने जुन चाहिँ रिपोर्ट क्लोन गर्नुभएको छ त्यो रिपोको युआरएल त्यो रिपोको पाथ चाहिँ यहाँ प्रोभाइड गर्नुपर्ने हुन्छ है। अनि अब यस्तो प्रोजेक्ट मलाई कहाँ चाहिरहेको छ भनेर यसमा डिफाइन गर्न सक्छु। मेरो चाहिँ अहिले वर्क स्पेसभित्र फ्लटर प्रोजेक्ट भन्ने एउटा डिरेक्टरी छ, त्यसमा गएर क्रिएट हुन्छ यो प्रोजेक्ट गर्दाखेरि चाहिँ तपाईँले आफ्नो निड अनुसार त्यो चेन्ज गर्न सक्नुहुन्छ है सेलेक्ट गरेर। अब अर्को भनेको चाहिँ प्याकेज नेम भन्ने अप्सन आउँछ। यो प्याकेज नेम भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कुनै पनि एपलाई हामीले प्ले स्टोरमा अपलोड गर्दैछौँ भने त्यो एउटा प्रत्येक एप्लिकेसनको एउटा युनिक कोड हुन्छ क्या, युनिक आइडी जस्तो हुन्छ। त्यो युनिक आइडी चाहिँ अब भनेको चाहिँ हाम्रो एपको केसमा चाहिँ प्याकेज आइडी हो, त्यही भएर यो चाहिँ आफ्नो एप अनुसारको युनिक हुन्छ। अब यसमा चाहिँ हाम्रो कम्पनीको नेम डट फ्लटर एप भनेर यसले एउटा डिफल्ट जेनेरेट गरिदिएको छ यो। अब यसमा चाहिँ यही अनुसार नै हामीले गर्ने गरेको छौँ। यो चाहिँ एउटा स्ट्यान्डर्ड वे जस्तो हो। अब तीनटा भेरिएबल छ भने अब अलिकति बढी चान्स हुन्छ सेम नहुने भनेर अब यो गरेको छु जस्तो लाग्यो। यो चाहिँ युनिक हुनुपर्छ यो आइडी। अब यसमा चाहिँ मैले अब यहाँनिर हाम्रो एन्ड्रोइड एक्स भन्ने आर्टिफ्याक्टहरू अनि कोचिङको आइओएस सपोर्टहरू चाहिँ यहाँनिर देखाइरहेको छ। मैले यसमा सबैले बाई डिफल्ट सबैले चेक गरेको छ। अब एन्ड्रोइड एक्स भनेको चाहिँ एन्ड्रोइडको नयाँ रिसेन्ट आएको लाइब्रेरी हो यो आर्टिफ्याक्टको लागि, अब नेटिभ एन्ड्रोइडको लागि हो। त्यसरी अब यहाँनिर कोटलिन तथा स्विफ्टको सपोर्ट पनि हामीले इनेबल गर्न तिमी रेज हेन्ड गर न, यहाँ कहाँ हो लिस्टमै भेट्दिन अनि ह्यान्ड रेज गरेपछि अगाडि आउँछ। मैले अब यसलाई चाहिँ फिनिश गरिहाल्नु नि, अब यसले एकछिन टाइम लाग्छ तर मेरो प्रोजेक्ट क्रिएट हुँदै जान्छ। अप्सनमा गएर कि बरु म अनम्युट गर्ने बनाइदिन्छु ल, त्यति गरेर म निक्लिन्छु। तिमी रेज हेर्नु गर। ओके, यो फङ्सन यता मेरो प्रोजेक्ट क्रिएट हुँदैछ, यसमा मेरो प्रोजेक्ट चाहिँ रन हुँदैछ। यो इनिसियल एप रन हुनको लागि चाहिँ सर्टेन यसको कुराहरू मिलाउँदै गर्छ, त्यही भएर अलि टाइम लाग्न सक्छ इनिसियल एप रन हुने क्रममा चाहिँ। ओके, अलि टाइम लाग्यो। लेट्स वेट, अरू केही गर्न सकिँदैन। यो रन हुँदै गर्छ, त्यति बेलासम्म चाहिँ म मेरो यसमा प्रोजेक्टको हल्का गर्दै गर्छु है। अब यहाँनिर हामीले प्रोजेक्ट स्ट्रक्चर यसरी फ्लटरको सर्टेन हामीले हेर्न सक्छौँ है। अब यसमा जस्तै मेन डट डाट भनेर डिफाइन गरेको छ। यो फाइल भनेको चाहिँ हाम्रो अघि मैले मेन फङ्सन भने जस्तै मेन डाट भनेको चाहिँ अब यसको मेन फाइल हो। हाम्रो एप कुनै पनि रन हुने बेला सुरुमा चाहिँ मेन डट डाट भन्ने फाइलबाट यसबाट रन हुन्छ, त्यही भएर हामीले इनिसियल कोडहरू यहाँबाट रन गर्छौँ। त्यसपछि अब कुन पेज चाहिने एज रिक्वायरमेन्ट हामीले डिफ्रेन्ट पेजहरू बनाउँदै त्यसमा ट्रान्जेक्सनहरू गर्दै गर्छौँ है। ओके, म बेसिक आजलाई चाहिँ म यसको बेसिक स्ट्रक्चर हाम्रो यो कोड स्ट्रक्चर भन्दा पनि यो बेसिक हाम्रो यो फ्लटरले बनाइदिएको फोल्डर स्ट्रक्चरहरू चाहिँ एक्चुअली सर जान्छु अनि आजको सेसनलाई त्यति नै ऱ्याप गर्छु मैले है। ओके, अब यहाँनिर डट टुल डट आइडिया भन्ने यो डट भएको फङ्सनहरू यो फोल्डरहरू चाहिँ नट सो इम्पोर्टेन्ट। यो चाहिँ अब
हामीलाई चाहिँदैन, यो चाहिँ डिफल्ट उसैले बनाइदिएको आफ्नै युजको लागि इन्टरनल युजको लागि बनाइदिएको फोल्डरहरू हो, त्यसमा त्यही भएर यो हेर्नु परेन। अब अर्को हामीसँग छ एन्ड्रोइड भन्ने फोल्डर छ हैन। अब मैले अघि भनेको थिएँ जस्तै फ्लटरले चाहिँ मल्टिपल एपहरू आई मिन क्रस प्लेटफर्म एपहरू बनाउन हेल्प गर्छ, जस्तै एन्ड्रोइड र आइओएस भन्ने थियो हैन। अब त्यो गर्दाखेरि के हुन्छ भने सर्टेन कुराहरू चाहिँ एन्ड्रोइडमा मैले बनाउँदैछु भने मैले सर्टेन कुराहरू चाहिँ जुन चाहिँ एन्ड्रोइडको लागि चाहिने हो त्यो कुराहरू चाहिँ मैले एन्ड्रोइडभित्र नै गएर एन्ड्रोइडको लागि स्पेसिफिकली भनेर लेख्नुपर्ने हुन्छ होइन। कुनै सर्टेन पोर्सनहरू चाहिँ जस्तै मैले सिस्टम रिलेटेड कुराहरू हुनसक्छ जुन चाहिँ अब मैले दुइटैमा कमन हुँदैन, त्यही भएर मैले एन्ड्रोइडको लागि एन्ड्रोइडमा र आइओएसको लागि आइओएसमै गएर लेख्नुपर्ने हुन्छ। त्यो प्रोजेक्टहरूको लागि चाहिँ यसमा मैले अब एन्ड्रोइड भन्ने फोल्डर मसँग छ यहाँ। यो फोल्डरमा मैले एन्ड्रोइड रिलेटेड स्पेसिफिक कोडहरू लेख्छु। आइओएस भन्ने फोल्डर छ, यसमा चाहिँ मैले आइओएस रिलेटेड स्पेसिफिक डिपेन्डेन्सिज र त्यसको पर्टिकुलर डिभाइस स्पेसिफिक अथवा प्लेटफर्म स्पेसिफिक कोडहरू सर्टेन चाहिँ यसमा मैले लेख्छु है। यो चाहिँ त्यो दुईटा भएर एक्जिस्ट गर्छ। अब अर्को हाम्रो छ लिब फोल्डर। अब यो लिब भनेको चाहिँ हाम्रो वर्किङ डिरेक्टरी हो। हामीले यो लिबभित्र चाहिँ हाम्रो कोडहरू राख्छौँ, जतिसुकै स्क्रिन जतिसुकै पेज होस् त्यो चाहिँ हामीले यहाँ राख्छौँ। अब हामीले हेऱ्यौँ भने मेरो अब मेन डट डाटमा पनि अब मेन डट डाट पनि लिबभित्रै छ है। अब त्यसरी नै हामीसँग अर्को फोल्डर छ टेस्ट भन्ने छ। यसमा चाहिँ अब फ्लटरले सुरुमा केही टेस्टहरू डिफाइन गरेर राखेको छ। त्यसरी हामीले अब यसमा आफ्नै कस्टम टेस्ट केसेसहरू डिफाइन गर्न पनि सक्छौँ। यो चाहिँ अलिकति एडभान्स टर्मिनोलोजी भयो, त्यही भएर यो चाहिँ अहिलेको लागि खासै त्यति इम्पोर्टेन्स नदिँदा हुन्छ यसलाई पनि है। अब अर्को हामीसँग व्हाट इज दिस, एम आई डुइङ दिस, ओके। अर्को भनेको चाहिँ कस्तो माउस चलिरहेको छ यसमा, अर्को गिट इग्नोर। अब जस्तै अघि डट भएको फोल्डर जस्तै डट भएको फाइललाई पनि खासै इम्पोर्टेन्स नदिँदा हुन्छ। यिनीहरू चाहिँ इन्टरनल फाइल अथवा इन्टरनल फोल्डरहरू हो होइन। अब यसमा अब यो फ्लटर एपमा चाहिँ अब यसको आफ्नो इन्टरनल प्याकेजहरू डिफाइन गरेर राखिदिएको छ, त्यो हामीले हेर्नु पर्दैन। अब अर्को हामीलाई यहाँ एउटा इम्पोर्टेन्ट फाइल भनेको चाहिँ pubspec.yml भन्ने एउटा फाइल छ। यो फाइल चाहिँ हामीलाई अलि इम्पोर्टेन्ट छ अरूभन्दा। यो फाइलमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै कसैले नेटिभ एन्ड्रोइड एप डेभलपमेन्ट गर्नुभएको छ भने हामीसँग पहिला build.gradle भन्ने एउटा फाइल हुन्थ्यो। त्यो फाइलमा चाहिँ हामी त्यो एन्ड्रोइड एपलाई चाहिने स्पेसिफिक लाइब्रेरीहरू प्याकेजहरू इम्पोर्ट गर्थ्यौँ होइन। त्यसरी नै त्यो कुराहरू गर्नको लागि हामीसँग यसमा चाहिँ pubspec.yml भन्ने एउटा फाइल छ। यो फाइलमा चाहिँ हामी जुन पनि हामीलाई प्याकेजमा हामीलाई चाहिने हुन्छ, हाम्रो एपमा चाहिने एक्सटर्नल लाइब्रेरीहरू थर्ड पार्टी लाइब्रेरीहरू प्याकेजहरू अनि सँगसँगै हाम्रो कुनै एसेटहरू एक्स्ट्रा चाहिन्छ भने, जस्तै एसेट भन्नाले अब हाम्रो एपमा युज हुने इमेजहरू भयो अथवा कुनै ल्याङ्ग्वेज फाइलहरू हुनसक्छ अथवा कुनै जोस एसभिजी अथवा MP3 हुनसक्छ, जस्तै ऱ्यान्डम फाइल जे पनि हुनसक्छ। त्यो फाइलहरूलाई पनि हामीले पाथ डिफाइन चाहिँ यसमा गर्छौँ है। यो मेरो मात्र गरिरहेको कस्तो नहुने, ओके। जसरी अब एक्जाम्पल हामीले हेऱ्यौँ भने यहाँनिर हाम्रो डिपेन्डेन्सिज भन्ने छ है। अब यो भर्जनमा चाहिँ हाम्रो एपको भर्जन आउँछ है। अब हाम्रो एपको इनिसियल भर्जन 0.1.0.0+1 भनेर यसले डिफाइन गरिदिरहेको छ फ्लटरले आफू नै। अब त्यसरी नै हामीलाई मेन चाहिने भनेको एउटा यति डिपेन्डेन्सिज भन्ने एउटा सेक्सन हामीलाई चाहिन्छ। अर्को यहाँ एसेट्स भन्ने छ जुन चाहिँ अहिले कमेन्ट गरिरहेको छ। यो हामीलाई अलिकति मेजर चाहिने सेक्सनहरू भयो। अब डिपेन्डेन्सीमा यसमा पहिले डिफल्ट एड गरेको छ फ्लटर एसडिके भनेर एड गरिदिएको छ होइन। अब हामीलाई फ्लटरको काम गर्दैछौँ, त्यही भएर हामीलाई फ्लटरको एसडिके मस्ट हो, त्यही भएर यसले फ्लटर एसडिके यहाँ एड गरिदिएको छ। त्यसरी नै हामीसँग कुपर्टिनो आइकन्स भन्ने छ है। जस्तै कुपर्टिनो आइकन भनेको चाहिँ यो आइओएस रिलेटेड आइकनहरू यसमा डिफाइन गरेको छ। यसको डिटेलमा हामी आइओएसमा कसरी र एन्ड्रोइडमा के हुन्छ भनेर हामी डिटेलली चाहिँ पछि हेर्छौँ। अब त्यसरी नै यसमा डिफाइन गरेर आएको हुन्छ। त्यसरी अब यहाँनिर हामीले तल हेऱ्यौँ भने डिफ्रेन्ट हामीलाई एपमा चाहिने फन्ट्सहरू यहाँनिर हेर्न सक्छौँ है। फन्ट फ्यामिली तर अनि कुन फन्टहरू चाहिन्छ भनेर यसरी हामीले टिटिएफमा अथवा अरू कुनै फाइल फर्मेटहरू यहाँ एड गर्न सक्छौँ। त्यसरी नै इमेज भनेर एसेट्स भन्ने फोल्डरमा हामीले यसरी डिफाइन गरेर यसमा इन्क्लुड गर्न सक्छौँ। हामीले अब एसेटहरू अथवा यो फाइलहरू चाहिँ यसमा इन्क्लुड गरेनौँ भने चाहिँ अब यो हाम्रो एप्लिकेसनले चिन्दैन, त्यही भएर त्यसलाई चाहिँ यो पार्टिकुलर फाइलमा हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ है। ओके, अब मेरो फाइल पनि रन हुने बेला भयो जस्तो लाग्यो है। पर्फर्मिङ स्ट्रिम इन्स्टल, ओके मैले यहाँनिर चाहिँ क्यान्सल गरेँ जस्तो छ।
ओके अब बेसिक हाम्रो यसको स्ट्रक्चर चाहिँ यो हो है अब फोल्डर स्ट्रक्चर भयो अब हामी भोलि चाहिँ अब यसको कोड फर्मेटमा जान्छौँ अब यो रन हुँदाखेरि के आउँछ भन्ने देखाउन खोजेको एकल let's see ओके रन हुँदै गर्दा कसैको केही क्वेरीजहरु छ भने चाहिँ एक्चुअली भनिदिदा हुन्छ है अनम्युट गर्दा नि हुन्छ सर हजुर हेलो हेलो सुनिरहेको छ एक्चुअली त्यो डाट प्याड खोल्दैन रहेछ अहिलेको ओके एकैछिन है ओके डाट खोल्दैन रहेछ हजुर हजुर त्यो हामीले उता प्रिन्ट माथि हेर्दैछ नि टु स्ट्रिङ किन युज गर्छ हामीले सिम्पल प्रिन्ट सम्म मात्रै गर्दा हुन्छ नि यहाँ मुनि के त्यो एड नम्बर हजुर हजुर मैले यो जस्ट सिन्ट्याक्सको लागि देखाइरहेको हो जस्तै अब प्रिन्टले युजली अब स्ट्रिङहरु भन्दा अरु कुनै कुराहरु प्रिन्ट गर्नु पर्यो भने हामीले टु स्ट्रिङ युज गर्न सक्छौं स्ट्रिङ भन्दा अरु छ भने स्ट्रिङ भन्दा अरु भ्यालुहरु हामीले अब कुनै चाहिँ अब हाम्रो युज गर्ने प्रोजेक्ट अनुसार मोडेल हुन सक्छ अथवा जुन चाहिँ अब म्यापहरु अथवा लिस्ट हुन सक्छ त्यो चाहिँ अब डाइरेक्टली इन्क्लुड गर्न मिल्दैन भने चाहिँ हामीले टु स्ट्रिङ गरेर प्रिन्ट गर्न सक्छौं यो अब कम्पल्सरी स्टेटमेन्ट हैन अब इन केस भनेर मैले जस्ट एड गरिदिएको मात्र हो त्यो स्टेटमेन्ट चाहिँ बेसिकली अब डाटमा चाहिँ प्रिन्ट भनेर नै यसले इन्टिजरहरु सबैलाई प्रिन्ट गरिदिरहेको हुन्छ तर स्ट्रिङ हैन भने चाहिँ त्यो युज गर्न सकिन्छ भनेर हो कोले कोथा फेरि मैले एउटा इन्फर्मेसन दिए है जसले कोड्दै हुनुहुन्छ नकोड्दिनु होला है डिस्टर्ब चाहिँ सेसन चाहिँ हाम्रो डिस्टर्ब अलिकति नगर्दिनु होला हैन अलिकति बिहेभ गरेर बस्नु होला एनोटेसन अफ गर्दिनु न म्याम ल भाइ कन्ट्रोल कसरी भइराको छ कन्ट्रोल चाहिँ किन एसेस आई मिन गाइड यो होस्टको हुन्छ अफ गरौँ त जुममा मोबाइलदेखि चाहिँ युज गर्न मिल्छ हामीले चाहिँ भोलिदेखि गुगल मिटमा सार्दा हुन्छ नि हाम्रो वर्कसप त्यसमा चाहिँ मिल्दैन के यस्तो डिस्टर्ब यस्तो हो आज हाम्रो लगभग 200 प्लस थियो गुगल मिटमा नि त रिमुभ गर्दिराख्छन् के फेरि हेलो भाइ यहाँ पनि नामहरु देखाउन हुन्छ हेलो सर एनोटेट अफ गर्न मिल्छ यहाँबाट भाइ कोइललाई कोर्न नदिन मिल्छ त त्यो अफ गरिदिन है कोर्ने अफ गरिदिन मिल्छ त यु क्यान एनोटेट भनेर माथि अप्सनमा हेर्न माथि अप्सनमा छ यु आर भ्युइङ स्क्रिनको अप्सनमा हेर्न त्यो भ्यू अप्सनमा गएर त्यसमा अफ गरिदिन हुन्छ त होस्टले सबैको अहिले एकछिन अब यो आई मिन डिलिट चाहिँ गर्दिए है ओके अब मैले अघि यहाँनिर हेरे भने बेसिक प्रोजेक्ट यस्तो छ मेरो यस प्रकारको छ यसमा चाहिँ अब के छ भन्दाखेरि डिफल्ट एउटा फ्लटरले दिएको एप हो यसमा चाहिँ अब एउटा काउन्टर एप भनेर छ यसमा चाहिँ मैले प्लस बटन थिचे भने यसमा टेस्ट यो बढ्दै जान्छ हैन अब भोलिको क्लाससम्म चाहिँ अब भोलिको जो सबैले यो एउटा प्रोजेक्टलाई चाहिँ क्रिएट गरेर रन गरेर आउनु भयो भने हामी स्मुथली अगाडि बढ्न सक्छौं है गर्दिनु होला हेलो सर नो डिवाइस देखाइरहेछ के हेलो नो डिवाइस त इमुलेटर न क्रिएट नगरेर होला नि हैन त्यो आइओएस इमुलेटर र एन्ड्रोइड स्टुडियो दुटै देखाइरहेछ के त्यहाँ अनि त्यो सेलेक्ट गर्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ आइ नै रहेछ हैन के हेलो सर देयर इज वन डाउट हेलो हेलो हजुर सर can you just define that some function sum कुन स्कोपमा डिफाइन गरेको छ त्यो फंक्सन समलाई सर यो पर्टिकुलर फंक्सन सम भनेर चाहिँ एकछिन है समलाई कहाँ डिफाइन गरेको यो फंक्सन भन्नुभयो है एक्ज्याक्टली सर वेयर इट इज डिफाइन्ड अन व्हिच स्कोप यो फंक्सनलाई चाहिँ मैले मल्टिप्लिकेसन कल गर्ने ठाउँमा डिफाइन गरेको छु जसरी यसले यसमा इन्टिजरमा एउटा भ्यालु अथवा अनि इन्टिजर के रे मल्टिप्लिकेसन दुईटा प्यारामिटर लिइराको छ जसरी एउटा भ्यालु भन्ने इन्टिजर अनि अर्को सम भन्ने फंक्सन लिइराको छ यसले हैन त्यही भएर मैले मल्टिप्लिकेसन कल गर्दाखेरि एउटा भ्यालुको ठाउँमा इन्टिजर लिइराको छ त्यही भएर मैले 5 पास गरेको छु हैन
अर्को चाहिँ यसले फङ्सन लिइरहेको भएर मैले यसरी एउटा फङ्सन पास गरिदिएको छु यसरी। अब यो ओभरअल फङ्सनलाई चाहिँ यसले सम भनेर यहाँनिर डिनोट गरिरहेको छ के। तो माथि मल्टिप्लिकेसन 5 देखि यताको त इन्टिजर ए इन्टिजर बी भएकोलाई चाहिँ त्यसले समले रिप्रेजेन्ट गर्यो त माथिकोलाई यो चाहिँ। भनेको चाहिँ हाम्रो यसलाई मैले ट्याक्क कट गरेर जस्तै मैले यसमा कतै यता कतै राखेँ भने अब मेरो यहाँनिर सम भने यसरी यो हाम्रो पुरानो फङ्सन अब एउटा जनरल फङ्सनको एउटा सिन्ट्याक्स भयो नि त यो हैन। हजुर। अब यसलाई मैले सिधै कट गरेर मैले टक्क यहाँनिर राखिदिएको छु यो फङ्सनको काम भएन। अब यो चाहिँ सम भन्ने मैले नाम दिइन यसमा चाहिँ अब यो भनेको चाहिँ एनोनिमस फङ्सन जस्तो लिने भयो क्या यसले चाहिँ नाम छैन त्यही भएर एनोनिमस फङ्सन जसरी अब मैले यसरी सँगै एज अ फङ्सनलाई नै प्यारामिटरको रूपमा पास गरिदिएँ क्या यसलाई चाहिँ फङ्सन एज प्यारामिटर भनेर भन्न सकिन्छ। अनि त्यसले चाहिँ तल चाहिँ त्यो यो चाहिँ सम हो भनेर डाइरेक्ट बुझिहाल्छ। यसले चाहिँ अब यो सेकेन्डमा आएको भ्यालु यो सेकेन्ड पोजिसनमा फङ्सन आउँछ भन्ने यसलाई थाहा छ त्यही भएर जुन पनि फङ्सन आउँछ त्यसलाई यसले सम भनेर डिफाइन गरिदियो। अनि त्यो सम फङ्सनले के लिइरहेको छ भनेर हामीले तल यसरी डिफाइन गर्न सक्यौँ क्या। जसरी हामीले माथि हेऱ्यौँ भने सममा चाहिँ इन्टिजर ए र इन्टिजर बी आउँछ अनि त्यसले चाहिँ रिटर्न ए र बी रिटर्न गरिदिन्छ भने जसरी अब हामीले सममा त्यसरी डिफाइन गर्न सक्यौँ कि हामीले यसरी इन्टिजर ए र इन्टिजर बी भनेर। हेलो दाइ। हजुर हजुर। त्यो फ्लटर एसटीके पाथ के भेटिरहेको छैन त्यो चाहिँ कसरी रिजल्भ गर्ने प्रब्लम? त्यो रिजल्भ गर्नको लागि चाहिँ तपाईँले अब आफ्नो त्यो फ्लटरको त्यो रिपो के अरे एसडीके डाउनलोड गर्दाखेरिको लोकेसन दिनुपर्ने हुन्छ। त्यो चाहिँ अब डाउनलोड गरेको प्रपरली डाउनलोड नभएको केसमा पनि इस्यु आउन सक्छ। त्यो सुरुमा डकुमेन्टेसनबाट फ्लटरको त्यो एसडीके डाउनलोड गर्दै त्यस्तो एरर आयो भने चाहिँ त्यता देखाउँदैन सर त्यसो भए? त्यो हजुर त्यो गर्दाखेरि एरर आएको हुनसक्छ। एकचोटि फेरि क्लोन त्यो आई मिन त्यो रिपो एसडीके डाउनलोड गरेर पोइन्ट गर्नुभयो भने मिल्न सक्छ हुनुपर्ने हो। बरु डार्टको सर एउटा क्लास लिनु न सर एक्स्ट्रा क्लास टु टेक अरूको निकाल्नु। हजुर हजुर। डार्टको भनेको एक्स्ट्रा क्लास के सर? एक्स्ट्रा क्लास अब यस्तो छ डार्टको अब एक्स्ट्रा भनेर हामीले अब गर्यौँ भने अब फेरि यता फ्लटरको लागि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अब हामीले इनिसियली चाहिँ फ्लटरकै लागि भनेर गरेको सो द्याट अब फ्लटरको लागि चाहिने बेसिक सिन्ट्याक्सहरू जुन चाहिँ अब कन्फ्युजिङ हुनसक्छ अलिकति हामीले पहिला गरिरहेको सिन्ट्याक्सभन्दा डिफ्रेन्ट हुनसक्छ भनेर त्यसको लागि एउटा वार्मअप जस्तो क्लास मात्र हो यो आजको चाहिँ डार्ट रिलेटेड होइन। अब डार्टको लागि क्लासहरू अलि डिटेलमा हेर्नु हो भने हजुरले युट्युबतिर पनि धेरै नै भेट्न सक्नुहुन्छ। सायद मैले पनि हेरेको थिएँ तर युट्युबमा इनफ ट्युटोरियल डार्टमा अभाइलेबल चाहिँ छ। तर सर हेलो हजुर हजुर सर हामीले के जुनको मेसिन लर्निङ कोड गरिन्छ नि हजुर मसिन लर्निङ कोडलाई जेङ्गोमा इम्प्लिमेन्ट गरेर फ्लटरमा इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ त्यसको आइडिया दिनु न। मेसिन लर्निङ कोडलाई जेङ्गोमा इम्प्लिमेन्ट गरेर अब एपीआई को थ्रुहरू गर्दाखेरि हुन्छ होला सायद मेसिन लर्निङको कोडहरू त हुनुपर्ने हो। त्यसको चाहिँ त्यति धेरै आइडिया भएन मेसिन लर्निङतिरको चाहिँ तर एपीआई को थ्रु इम्प्लिमेन्ट गर्न सकिन्छ होला। इफ एपीआई डिस्प्याच गर्न सकियो भने जाङ्गोबाट त्यो एपीआईहरू लिन सक्छौँ हामीले फ्लटरमा। ल हुन्छ सर। ओके सो अरु कोही यो मेरो जो एन्ड्रोइड स्टुडियो चलाउँदाखेरि त चल्छ हैन सर एप आउँछ आइओएस को पनि त्यो एक्स कोड पनि चल्छ र आइओएस को त्यो सिमुलेटर पनि चल्छ एन्ड्रोइड को तर यो डार्ट देखि चलाउँदाखेरि चाहिँ नो डिभाइस कनेक्टेड भन्छ क्या नो कनेक्सन डिभाइस फाउन्ड भन्छ। डार्ट देखि चलाउँदा भन्नाले जस्तो यो चाहिँ आउँदैन तर म एन्ड्रोइड स्टुडियो त्यो अर्को देखि चलायो भने चाहिँ आउँछ क्या नर्मल। ओके त्यही त त्यसको लागि चाहिँ इन्भाइरोमेन्ट एक्चुअली इन्भाइरोमेन्ट भेरिएबल सेट नभएको हुनु कि अब त्यो एन्ड्रोइड स्टुडियोको टर्मिनलले चाहिँ लिइराको त्यो तपाईको ओभरअल सिस्टमको टर्मिनल एक्स कोड को सिमुलेसन पनि चल्छ अनि यसको चाहिँ किन चल्दैन त्यही मतलब त्यही मेन प्रब्लमै त्यही छ क्या। त्यो देखाउ नो डिभाइसमा तल त्यो गर्दाखेरि ओपन आइओएस इलुमिनेसन र ओपन एन्ड्रोइड इलुमिनेटर पनि दुटै हुन्छ अनि मेन त्यो डिभाइसमै देखाउँदैन। तपाईको स्टुडियो खोल्नु न सर एन्ड्रोइड स्टुडियो खोल्नु न। हेलो ओके यस सर तो तपाईको रेडमी 6 मोबाइल छ नि सर त्यहाँ क्लिक हजुर हजुर हो तलको त्यो आइओएस सिमुलेसन देखाउँछ र तलको एउटा देखाउँछ त्यही हो त्यो दुटा देखाउँछ अरु देखाउँदैन क्या मेरोमा। अरु चाहिँ अब तपाईले एड गर्नुपर्ने भएर नदेखाएको होला हैन सर मैले त्यो डाउनलोड पनि गरेको थिएँ जस्तो मैले गरेको छु
नेक्सस 6P API 29 गरेको छु मैले नयाँ लेटेस्ट। त्यसो भए त अब इमुलेटर एन्ड्रोइड स्टुडियोले त चिन्नु पर्ने हो। त्यो त अब क्रिएट गर्दाखेरि केही भयो कि। हेलो सर एकचोटि मेरो तपाईँ यो नत्र यो लिस्टमा गएर यहाँबाट एकचोटि रन गर्नुभयो भने पनि यसले सिधै खोल्ने काम चाहिँ गर्छ, अथवा यसमा एडिट गरेर केही हेर्नुभयो भने देखिन्छ। गरिसकेको सर त्यो हुँदैन। एकचोटि तपाईँ सर टिम भ्युवर युज गर्नुहुन्छ भने एकचोटि मेरो हेल्प गरिदिनुहुन्छ भने धेरै ठ्याक हुन्छ। ए हुन्छ त्यो त एकचोटि आफ्टर कल गरौँ है त एकचोटि। सर तपाईँको एकचोटि नम्बर पालै पालो गर्नु होला है। हेलो टर्न बाइ टर्न गर्नु होला है। हेलो सर तपाईँ नेपालको ग्रुपमा एकचोटि मेसेज गर्नु न। ए हुन्छ ल सर, थ्याङ्क यू सर। हजुर भन्नु न। हेलो मेरो साउन्ड आइरहेछ सर? आइरहेछ। ए त्यो उहाँको त्यो प्रोजेक्ट सेटिङमा गएर स्ट्रक्चर त्यो मिलाउनु भएको छैन होला उहाँले। त्यो स्क्रिन होस्ट गर्न लगाएर त्यो प्रोजेक्ट स्ट्रक्चरमा गएर उहाँले त्यो एपिआई त्यो उयो चुज गर्नु भएको छैन होला क्या। पुरानै छ होला, पुरानो एपिआईमा नयाँ फ्लटर चेन्ज हुँदाखेरि हो त्यो प्रोजेक्ट स्ट्रक्चरमा गएर। तपाईको कुन पनि आइओएस हो ल्यापटप के? होइन ए अनि त्यो हो त्यहाँ गएर प्रोजेक्ट स्ट्रक्चरमा गएर हो त्यहाँनिर हो यो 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 पनि गरेको मैले भएन यो पनि। यसमा पनि गएँ म यसमा पनि गर्थेँ म युट्युबमा धेरै हेरेँ भिडियो, मैले थाहै पाइनँ क्या। अनि त्यही प्रब्लम भयो। डिटेलमा हेर्नुपर्ने भयो। हुन्छ त्यो चाहिँ ओके। अरु कुनै कसैको मलाई एकचोटि टिम भ्यूदेखि हेल्प गरिदिनु त्यही बेटर हुन्छ। हुन्छ एकचोटि ग्रुपमा मेसेज गर्नु न है। हुन्छ ल, थ्याङ्क यू सर। पेजमा एक्चुअली गर्दा हुन्छ। ओके अरु कसैलाई केही? ओके आई गेस छैन। सो आजको लागि चाहिँ हामी ऱ्याप अप गरौँ है हाम्रो डाउटको सेसनहरू। यो आज हामीले बेसिक गरेको सिन्ट्याक्सहरू चाहिँ एकचोटि आफूले पनि एकचोटि ट्राई गर्नु, सो द्याट पछि फ्लटर गर्दाखेरि चाहिँ इस्यु नहोस्। यो कोड कताबाट आयो, आई मिन यो कसरी भइरहेको छ भन्ने चाहिँ कन्फ्युजन भएन भने हामीलाई मुभ अन गर्न सजिलो हुन्छ फ्लटरमा, किनकि त्यो कुराहरू मल्टिपल त्यस्तै कुराहरू रिपिट भइरहेको छ फ्लटरमा, सो द्याट सजिलो हुन्छ। ओके सो त्यति भन्दै आजको यो सेसनबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु हजुरहरूबाट। यो भिडियो चाहिँ हामीले कहाँ पाइन्छ आजको? यो भिडियो चाहिँ हाम्रो होस्टसँग अथवा यही यो हाम्रो इभेन्टको इन्फर्मेसन तपाईँले जहाँ पाउनुभयो त्यही ठाउँमा नै पाउनुहुन्छ। सर हाम्रो सकियो हो सर? हाम्रो सकियो हजुर। हेलो एभ्रीवन, यो चाहिँ हाम्रो भिडियो चाहिँ सिएसआइटी एसोसिएसनको पेजमा साथै सिएसआइटी एसोसिएसनको युट्युब च्यानलमा पाउन सक्नुहुनेछ र हजुरहरूले यो इन्फर्मेसन जहाँ पाउनुभयो सरले भने जस्तै त्यहाँ कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ फर्दर मोर इन्फर्मेसनको लागि। अनि गाइज प्लिज यो यसरी यो कुर्ने यताउति चाहिँ यो नगरिदिनु होला प्लिज। जसलाई सिक्न इच्छा भएर आउनु भएको छ उहाँहरूले सिक्न पाउनुहुन्न यस्तो गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि चाहिँ यो यताउति नगरिदिनु होला। त्यो कुनै पनि टेक्निकल प्रब्लमको कारणले तपाईँहरूलाई त्यो एक्सेस पाएको हुन सक्नुहुन्छ। त्यही भएर त्यो एक्सेस पाउँदाखेरि पनि त्यसको मिसयुज नगरिदिनु होला। ठिकै छ, अब हामी यसको लागि भोलिदेखि अलि मजाले म्यानेज गर्नेछौँ। आजको लागि हामी ऱ्याप अप गर्छौँ। एउटा क्वेसन थियो हजुर भन्नु न। त्यो हाम्रो त्यो मोबाइलबाट इमुलेटर चलाउँदाखेरि कसरी युज गरिन्छ त्यो उसमा भिजुअल स्टुडियो? मोबाइलबाट इमुलेटर कनेक्ट एक्सटर्नल गर्ने, एक्सटर्नल कनेक्ट गरेर डेभलपर खोल्नु पर्यो हैन? हजुर मोबाइलबाट इमुलेटर त मैले चलाएर हेरेको छैन। त्यो एबिडी म्यानेजरमा जाने टुलमा गएर अनि त्यसपछि कनेक्ट एक्सटर्नल गरेर अनि त्यहीबाट गर्ने के यार भन्नाले यता एन्ड्रोइड स्टुडियोबाट एन्ड्रोइड स्टुडियोमा गरेर अनि बल्ल उता जाने हो भिएस कोडमा जाने, एन्ड्रोइड स्टुडियोमा मिलाएर बल्ल भिएस कोडमा कोड गर्ने। त्यही त नो डिभाइसेस कनेक्टेड भनेर भन्छ, म चाहिँ फेरि कनेक्ट गराएको थिएँ भनेर नि। मोबाइल कनेक्ट एक्सटर्नलमा गएर मोबाइल कनेक्ट गर्नु। एसपीटी पो गेम हेरेर न। हेलो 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 सुन्नुहोस् न, मलाई यो फ्लटर सेसन र फ्लटर सेट प्रिफरेन्सेस युज गर्दाखेरि दुईटामा कुन युज गर्दा अपलोडिङ गर्दा ठिक होला? हेलो तपाईँको को बोल्नु हुँदैछ? हजुरको साउन्ड अलिकति नबुझिने जस्तो आइरहेछ। हेलो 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 सुन्नुभयो? मैले मेसेजमा पठाएँ
च्याटमा लेख्नु भन्नु न सुरजलाई, सुरजले होला। च्याटमा छ फ्लटर सेसन र फ्लटर सेट प्रिफरेन्समा के डिफरेन्स छ अरे? फ्लटर बुझेन एकचोटि फेरि? च्याटमा लेखेको छ हैन, फ्लटर सेसन र फ्लटर सेयरमा परफर्मेन्समा के डिफरेन्स छ अरे? फ्लटर सेसन र फ्लटर सेयर प्रिफरेन्समा के डिफरेन्स? एथेन्टिकेसन ह्यान्डल गर्दा रे अब मैले फ्लटर के अरे सेयर प्रिफरेन्स नै युज गरिरहेको छु। फ्लटर सेसन भन्ने प्याकेज होला सायद, त्यसलाई मैले खासै युज गरेको छैन। खासै प्रब्लम त नहोला तर जहाँसम्म लाग्छ मलाई। अब प्रेफरेन्सले चाहिँ अलिकति सर्टेन टाइम लिन्छ। अब सेसनले त्यसरी त्यति अब इमिडिएटली नै दिन्छ भने चाहिँ अब नो आइडिया, बट सायद फरक त्यस्तो नपर्ला यो लगइन अथेन्टिकेसनको लागि ह्यान्डल गर्नको लागि चाहिँ एकचोटि ट्राई गरेर हेर्नुपर्ने हुन्छ। भिएसको लागि इमुलेटर चाहिँ कसरी इन्स्टल गरिन्छ सर? भिएसको लागि चाहिँ अब हामीले थर्ड पार्टी इमुलेटर युज गर्दा नै हुन्छ जस्तो लाग्यो। नत्र चाहिँ अब एन्ड्रोइड स्टुडियोको इन्स्टल गरेर अनि अथवा त्यो चाहिँ टर्मिनलबाट नै इमुलेटर खोल्ने गर्न सकिन्छ होला। नत्र जेनिमोसन अथवा कुनै चाहिँ त्यस्तै थर्ड पार्टी इमुलेटरहरू पनि छ अभाइलेबल, त्यो युज गर्दा नै हुन्छ। ओके थ्याङ्क यू एभ्रिवान। ठिकै छ, अब यो भनेको हाम्रो 10 दिनको सेसन हो। कसैको क्वेसन्स अझै पनि रहे भोलि हामी कभर गर्ने नै छौँ। आजको लागि यतिमै ऱ्याप अप गरौँ होला। थ्याङ्क यू। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि भोलिदेखि हामी यसरी अलिकति यो डिस्टर्बेन्स पारामा गर्दैनौँ। गाइज सबैजनाले यहाँनिर भन्दै हुनुहुन्थ्यो यो यताउति कोरकार भइरहेछ। यसमा यो हामी टेक्निकल प्रब्लमहरू आएको कारणले गर्दाखेरि चाहिँ अलिकति यसलाई सल्भ गर्न आज सकेनौँ। यसका लागि हामी सिएसआइटी एसोसिएसन सम्पूर्ण क्षमा प्रार्थी छौँ। हाम्रो यो भोलिदेखि यो सबै म्यानेज भएर हुनेछ र यस्तो हुन्छ क्या यो अनलाइन प्लेटफर्ममा चाहिँ हामीले यसरी सिक्न खोज्दाखेरि अब जस्तै कि हामीले अब प्रत्यक्ष देख्दैनौँ, कसले आएर त्यसरी डिस्टर्बेन्स गर्ने नियतले चाहिँ डिस्टर्बेन्स गरिरहेको हुन्छ। ठिकै छ, अब त्यसको लागि हामी अगाडि चाहिँ त्यसलाई सल्भ गर्दै जानेछौँ। अब प्लिज हजुरहरूलाई यदि सिक्न इच्छा छैन भने प्लिज यसरी यो जथाभावी चाहिँ नगरिदिनु होला। सिक्न इच्छा हुनेहरूलाई चाहिँ सिक्ने मौका मिल्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ प्लिज मानवता देखाउनु होला है त। होइन भाइ, सरी भन्नु त परेन, अब इन्टेन्सनली होइन, इन्टेन्सनली गरे कसैले होइन। सर हामीलाई टपिक्स दिनु न केही, अब भोलि के को बारेमा गर्ने भनेर। टपिक भन्दा पनि त्यही आज हामीले गरेको कुराहरू धेरै चिज गर्न भ्याक गरेको छैनौँ। हामीले बेसिक फङ्सनहरू कन्स्ट्रक्टरको कुराहरू छ, त्यो चिजहरू एकचोटि त्यही चिज आफूले गरेर हेर्नुभयो भने चाहिँ त्यति भोलिकोबाट हामीलाई सजिलो हुन्छ। तर बेसिक कोर्स हो, त्यही भएर बेसिक कोर्सै जान्छौँ हामी, त्यही भएर त्यस्तो प्रब्लम चाहिँ हुँदैन। मैले एउटा इन्फर्मेसन पनि दिन चाहेँ ल, भोलि के हो भन्ने भन्दै हुनुहुन्थ्यो। सो हजुरले त्यो डिटेल्सको पिडिएफ पाउनु भएको थियो नि, त्यसको तल जानुभयो भने चाहिँ त्यहाँ सबै कोर्स कन्टेन्ट सबै छ, यो दिन के पढाइ हुन्छ भनेर सबै नै छ। एकचोटि हेरिदिनु न है सबैजनाले, जसलाई भोलि के हुन्छ भन्ने थाहा छैन भने। अनि यहाँ अब कमेन्टमा धेरैले मेसेज गर्नुभएको रहेछ है। अब यहाँ सबैको क्वेसनहरू एन्सर गर्नलाई चाहिँ अलिक पोसिबल भएन। अब कसैले अब फ्लटरको ग्रुपमा अथवा हाम्रो अघि भनेको फ्लटर नेपालको पेजमा अथवा ग्रुपमा पनि मेसेज गर्नुभयो भने सायद त्यहाँबाट तपाईँहरूले प्राय एन्सर चाहिँ पाउनुहुन्छ है। त्यो मेम्बरहरू एक्टिभ नै हुनुहुन्छ हाम्रो ग्रुपहरूमा, त्यहाँबाट पनि क्वेरिजहरू चाहिँ तपाईँले रिजल्भ गर्नुहुन्छ सक्नुहुन्छ है। सर ग्रुपको नाम के अरे सर? नेपाल, फ्लटर नेपाल। हजुर। ओके थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू। मैले मिटिङ इन गर्दै।